हेलो साथीहरू। पहिला आवाज क्लियर आछ कि नै? यो बोल्ड देखिएछ कि नै त्यो सुनाइदिनु न पहिला है त, कमेन्ट गर्नु त। सबभन्दा पहिला चाहिँ हाम्रो साउन्डको चेक गरौँ, साउन्ड क्लियर आछ कि नै। त्यसपछि हामी क्वालिटी चेक गर्नुहोस्। तपाईँको सबै साथीहरूले चाहिँ भिडियोको क्वालिटी बढाउनुहोस्। तपाईँको यहाँ बोल्ड देखेछ भन्नुहुन्छ सबै साथीहरूले, त्यो भनेको के हो भने तपाईँको नेटको प्रब्लम, हाम्रो प्रब्लम होइन कि तपाईँको नेटको प्रब्लम हो। अलिकति बढी नेट दिने ठाउँमा जानु होला है। एकदम क्लियर मैले भनिदिएको कुरा त्यही हो। अब तपाईँको बोल्ड हुन्छ त हामीले केही गर्न सकिन्न कि है। अब किन भन्दा तपाईँको नेट नै स्लो छ भने यसलाई बोल्ड देखाउँछ कि है, क्लियर अक्षर क्लियरहरू देखाउनु, नत्र 100% पूर्ण रूपमा चाहिँ यताबाट क्लियर छ अक्षरहरू है त। आज हामी अध्यापन अनुमति, हामीले त्यो टिपिडी तालिमको पढिसकेका छौँ। टिपिडी हिजो पढिसकेको कुरा। टिपिडी तालिम चाहिँ 2 चरणमा पुरा हुन्छ। 15-15 दिन टिपिडी तालिम कति हुन्छ? टिपिडी 2 चरणमा हुन्छ। एउटा चाहिँ 15 दिनको हुन्छ, अर्को 15 दिनको हुन्छ। 15 दिनमध्ये 10 दिन चाहिँ तालिम केन्द्रमा हुन्छ भने 5 दिन चाहिँ विद्यालयमा हुन्छ। यो पनि त्यही हो, 10 दिन तालिम केन्द्रमा हुन्छ, 5 दिन विद्यालयमा हुन्छ। अनि यो भनेको 10 दिनको 40 अङ्क छुट्याइएको हुन्छ, जसमा लिखित 25 नम्बरको, अनि त्यसपछि पाठयोजना अनि लिखितको 25, त्यसपछि त्यो कक्षा सहभागिताबाट 10, अनि त्यसपछि हाजिरी 3 अनि अनुशासन 2 गरेर हामीले चाहिँ 40 नम्बरको गराउँछौँ। 40 मध्ये 10 नम्बर चाहिँ फेरि तपाईँको कक्षामा हुन्छ। कक्षामा के गराउनुपर्छ? 15वटा पाठयोजना बनाउनुपर्छ। 15वटा पाठयोजना बनाइसकेपछि हामीले कसलाई दिनुपर्छ भन्दा पाठयोजना बनाउने, त्यसपछि प्रतिवेदन बनाउने, त्यसपछि कार्यमूलक अनुसन्धान गर्ने, त्यसपछि प्रलाई चेक गराउने, अनि त्यसपछि 45 दिनभित्रमा चाहिँ सम्बन्धित तालिम केन्द्रमा चाहिँ बुझाउनुपर्छ भन्ने कुरा हामीले पढिसकेका थियौँ। टिपिडी तालिम है, टिपिडी तालिम यो बुझ्नु होला। योबाट आउने प्रश्न यस्तै हुन् है। यो 2 चरणमा समाप्त हुन्छ। यो यति कुरा चाहिँ जान्नु होला है त। त्यति हो। मैले मेन पढाउँछु, सबै कुरा पढाएर सम्भव हुँदैन साथीहरू है त। मेरो दिमागले भेटेसम्म सबैलाई समेट्ने प्रयास चाहिँ गर्छु। तपाईँहरूलाई म अलि पछि जति सकु उति इक्जाम गराउने, जति गरौँ उति गराउने गर्छु। सबैजना रेडी हुनुहुन्छ भने रेडी भनेर लेख्नुहोस् त। ल, यो अध्यापन अनुमतिबाट एउटा प्रश्न सोध्ने सम्भावना बोकेको छ है। किन भन्दा अध्यापन अनुमति बिना तपाईँले आयोग दिन पाउनुहुन्न, शिक्षक सेवा आयोग है त। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो अध्यापन अनुमति 23 सालमा, विक्रम सम्वत 2023 सालमा चाहिँ 3वटा अञ्चल, 23 को 3 आयो है। 3वटा अञ्चल, यो अञ्चल कतिवटा अञ्चलमा भनेर सोध्दैन, किन भन्दा यो अञ्चल खारेज गरिसकेछ नेपाल सरकारले है। 14 अञ्चल भन्ने छँदै छैन अहिले है। 14 अञ्चल भन्ने छँदै छैन है, त्यो झुक्केर पनि नभन्नु होला। त्यही भएर खारेज गरिसकेको कुरा इक्जाममा आउँदैन। अब यहाँबाट पढ्छौँ हामीले, शिक्षक सेवा आयोगको नियमावली 2057 को परिच्छेद 3 मा अध्यापन अनुमति पत्रको व्यवस्था गरेको छ। परि 3वटा है। परि कतिवटा? 3वटा। क्लियर छ नि साथीहरू? परि कतिवटा? 3वटा। 3वटा परिको अध्यापन अनुमति कुन परिमा राखो भने 3वटा। अध्यापन अनुमति पत्र कुन परिच्छेदमा राखिएको छ भने 3 परिच्छेदमा राखिएको छ है। 3 परिच्छेदमा राखिएको छ है। परिले छेकेर परिच्छेद है। अध्यापन अनुमति पत्र शिक्षक सेवा आयोग नियमावली 2057 को परिच्छेद 3 मा राखिएको छ, उल्लेख गरिएको छ भनेर सम्झिनु। 3 परि 3 है। शिक्षक सेवा लाइसेन्स, शिक्षक लाइसेन्स है। शिक्षक अध्यापन अनुमति पत्र परि 3 मा यति क्लियर हुनु है, अरू जान्नै पर्दैन। र अलिकति इम्पोर्टेन्ट यो कुरा पनि छ, यसलाई चाहिँ जान्नै पर्छ। शिक्षक सेवा आयोग पहिला चाहिँ लाइसेन्सको व्यवस्था थिएन, र यो 2028 को 7औं संशोधनले चाहिँ के भन्यो भन्दा अब शिक्षक हुनको लागि, शिक्षक भनेको त इन्जिनियर उत्पादन गर्ने पनि हो, डक्टर उत्पादन गर्ने हो, उहाँहरूको लागि चाहिँ
लाइसेन्सको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ ल्यायो। कहिले ल्यायो भन्दा 7औं योजनाले है 9औं योजनासम्म चाहिँ संशोधन भइसकेको छ। 7औं योजनाले के भन्यो भने 2058 10 महिना 25 गते चाहिँ यो 8औं संशोधन कहिले भयो 7औं संशोधन कहिले भयो भन्दा पनि यही हो। 7औं संशोधन नि यही हो। यी संशोधन हुँदा के भन्यो भने अब शिक्षकहरूको लागि अध्यापन अनुमति पत्र अनिवार्य हुन्छ भनेर सम्झिने। अब कसरी सम्झिने यसलाई सम्झिनलाई हेर्नु है। यसलाई सम्झिनको लागि 28 को 58औं हैन 58औं संशोधनले 28 को 58औं संशोधनले क्लियर छ नि है। 58औं संशोधनले ल हेर्नु कति महिना भन्दा 58 भनेको 8 र 10 जोडिम कति 10 महिना है। ठ्याक्क 10 महिना यही आउँछ कि है। 58 कति संशोधनले 7औं संशोधनले 5 मा 2 जोड्दा कति हुन्छ 7 हो। 7औं संशोधन भनेको 25 गते 7औं संशोधन 25 गते कसरी सम्झिने रे 2 र 5 जोड्दा कति हुन्छ 2 र 5 जोड्दा कति हुन्छ 7 हो। 7औं संशोधनमा भएको छ 25 गते 2 र 5 है 2 र 5 भनेको 7 25 गते हुँदो रहेछ भनेर सम्झिने। अब कति महिना 58 त सम्झिनु होला कति 10 सम्झिन पर्यो। 10 सम्झनको लागि अघि र पछाडि 2 र 8 जोड्नु 10 है 10 महिना 25 गते 7औं संशोधनले। 7औं संशोधन भने त बुझ्नुभयो 7औं कति गते 25 गते कसरी सम्झिने 5 मा 2 जोड्दा 7 7औं संशोधनले 25 गते भनेको 7औं संशोधनले है। क्लियर छ नि है साथीहरू। अलिकति आनन्दले पढ्छौँ बुझाएर पढाउने प्रयासमा छु म है त। कथाहरू त तपाईँहरू आफै बुझ्नुहुन्छ यो कथा छन् यिनी सबै कथाहरू मैले खासै सिकाउन सक्दैन किन भन्दा कथा त तपाईँ आफै पनि पढ्न सक्नुहुन्छ नि त हैन र। कसरी सम्झिने रे 7औं संशोधन 7 भन्दा 7औं संशोधन 8 मा 58 हैन 8 मा 2 जोड्दा 10 10 भनेको 10 गते हैन 10 महिना 25 गते 7औं संशोधन भनेको 25 कसरी सम्झिने 2 र 5 25 सम्झिने है। क्लियर है। ल अब शिक्षक तालिमको आवश्यकता किन तालिम आवश्यक अध्यापन अनुमति किन शिक्षक अध्यापन अनुमति किन आवश्यकता छ भन्दा सेवा प्रवेशको आधार भनेको लाइसेन्स नभइकन सेवा प्रवेश गर्न पाइने। शिक्षक सेवा आयोगमा निवेदन दिनै पाउँदैन। त्यही भएर सेवा प्रवेशको आधार भनेर छ। तेजाबी जनशक्तिलाई क्षमतावान व्यक्तिलाई शिक्षकको रूपमा भित्राउन तालिम ल्याइसके अध्यापन अनुमति लिउनु भनेकै एउटा चरण पार गर्नु हो नि त। त्यो भनेको एउटा सक्षम व्यक्ति मात्रै जान्छ नि त नत्र शिक्षक लाइसेन्समै फेल हुन्छ। आयोगको त जाने कुरै छैन। लोकसेवामा के हुन्छ लाइसेन्सको व्यवस्था हुँदैन। 81 लोकसेवा लड्ने हो गर्ने हो भनेपछि जस्ता व्यक्ति पनि जाए झुकेर पनि नाम निकाल्न सक्यो भन्न खोजेको छ। तर यसमा के छ पहिला लाइसेन्स निकाल्न पर्यो त्यसपछि फेरि शिक्षक सेवा लड्न पर्यो त्यसपछि सेकेन्ड पत्र शिक्षक सेवाको फर्स्ट पत्र हुन्छ त्यसपछि सेकेन्ड पत्र हुन्छ त्यसपछि इन्टरभ्यू हुन्छ त्यो उस्तै परेपछि कक्षा अवलोकन हुन्छ। यसरी राम्रो एकदम सक्षम शिक्षक हैन उत्पादन गराउनको लागि लाइसेन्सको आवश्यकता रहेको छ। निरन्तर सिकाइमा जोड भनेको मतलब कस्तो भने तपाईले अहिले लाइसेन्सको लागि पढ्नुहुन्छ त्यसपछि आयोगको लागि पढ्नुहुन्छ त्यसपछि इन्टरभ्यूको लागि पढ्नुहुन्छ भने निरन्तर सिकाइको प्रयोग भयो। शिक्षामा राजनीतिक पहुँचको आधारमा शिक्षक नियुक्त रोक्न है। लाइसेन्स प्राप्त गरिसकेपछि यसमा चाहिँ खुल्ला प्रतिस्पर्धा भयो नि त। लाइसेन्सको लागि त अङ्क पनि समावेशी पनि छुट्याएको छैन हैन 50 ल्यायो जो ल्यायो पास हुन्छ। त्यही भएर शिक्षामा राजनीतिक पहुँचको आधारमा शिक्षक नियुक्ति रोक्न भन्ने कुरा यो सबैले बुझ्नुहुन्छ। पेशागत सिप अभिवृद्धि गर्ने यो सबैलाई थाहा छ हैन आफ्नो क्षमता अभिवृद्धि गर्न भन्ने कुरा राखिएको छ है। अब सबै पढ्न सकिँदैन है साथीहरू स्क्रिनसट गरिदिनु होला। थ्याङ्क यू। ल बोल्ड आएछ भने सबै साथीहरूले तपाईँको क्वालिटी बढाउनुहोस्। मैले भनिदिइरहेको छु क्वालिटी बढाउनुहोस्। त्योभन्दा हाम्रो कुनै पनि उपाय छैन है। क्वालिटी बढाउनुहोस्। आफ्नो मोबाइलको हैन तपाईँको 144 मा छ होला अटोमा छ होला त्यसलाई चाहिँ बढाएर अलि बढी बढाउनुहोस् है। 720 भन्दा तल नगराउनु है। 240 गराए पनि अलिक क्लियर आउँछ। ल शिक्षकको पेशागत आचरण मूल्य मान्यता उत्तरदायित्व पदीय मर्यादा तथा नैतिक व्यवहारको महत्त्व है त के छ त भन्दा शिक्षण पेशालाई सम्मानित मर्यादित बनाई सेवाप्रतिको
अपनत्व कायम गर्न सहयोग गर्दछ। शिक्षकलाई आफ्नो पेसाप्रति प्रतिबद्ध भई काम गर्ने र सम्मानजनक व्यवहार प्रदर्शन गर्न सहयोग गर्दछ। देशमा आवश्यक असल र राष्ट्रप्रति वफादारयुक्त असल नागरिक तयार गर्न सहयोग गर्दछ भन्ने कुरा राखेको छ। अब एकदम अलिकति यसलाई चाहिँ अलिक बढी पढ्नुपर्छ है। शिक्षा नियमावली 2059मा उल्लेख गरे अनुसार शिक्षकले पालना गर्ने आचार संहिता र उत्तरदायित्व तथा परिपालन शिक्षा नियमावली 2059को 133 नियम 133 शिक्षकले पालना गर्ने नियम शिक्षा नियमावलीको कतिमा छ भनेर सोच 133 है। 133 कसरी सम्झिने भन्दा 33 वर्ष 3 3 33 एक त सबैले सम्झिन्छ 33 सम्झिने हो। 33 वर्षमा जागिर खान्छ नि त है। 33 वर्षमा सम्झिने है। उसले 33 वर्ष पनि नियम पालना गर्छ आनन्दले। बुढो भइसक्छ। बुढो भइसकेपछि त न लड्न मिल्छ न चकचक गर्न मिल्छ, त्यही भएर नियम पालना गर्छ भनेर सम्झिनु। त्यसका पालना गर्ने नियमहरू के छन्? अब विद्यार्थीको भन्नु भने 134 है 134 है सरी 134 विद्यार्थीले पालना गर्ने आचार संहिता नियम कतिमा छ भन्नु भने 134। पहिला शिक्षकको आउँछ त्यसपछि विद्यार्थीको आउँछ, सम्झिनु होला। ल अब शिक्षकले के नियम पालना गर्ने ल भन्नु। तपाईँ शिक्षक हुनुभयो भने तपाईँले के नियम पालना गर्नुपर्छ भन्ने कुरा यहाँ राखिएको छ। आफूलाई खटाएको ठाउँमा गई तोकेको काम गर्नु भने पढाउने, जहाँ पठाउँछ त्यही पढाउनु पर्यो कि है त। ल निर्धारित समयमा नियमित रूपले विद्यालयमा आए गएको समय जनाई हाजिरी हुने र पहिले बिदाको अनुमति नलिई विद्यालयमा उपस्थिति हुन नहुने भनेको छ। अनुपस्थिति हुन नहुने भनेको छ। तपाईँ 15 दिनभन्दा बढी विद्यालयमा कुनै पनि सूचना बिना हाजिर गर्नु भएन, उपस्थिति हुनु भएन भने तपाईँलाई चाहिँ शिक्षक पदबाट चाहिँ निकाल्ने अधिकार हुन्छ कि है। ल आफ्नो सेवा सम्बन्धी कुरामा मतलब साध्य गर्ने मनसाले कसैमाथि पनि कुनै राजनीतिक वा अवाञ्छनीय प्रभाव पार्ने प्रयत्न गर्न नहुने भन्ने कुरा राखिएको छ है त। यो सबै तपाईँले स्क्रिनसट गर्नु होला। सबै पढ्दैनौँ हामीले, मेन कुराहरू पढ्छौँ। यो तपाईँलाई बुझिहाल्नु भयो यति भइसकेपछि है त। शिक्षकको पेशागत आचरण, पदीय मर्यादा र नैतिक व्यवहार सम्बन्धी आइपर्ने चुनौतीहरू। ऐन नियममा भएका आचारहरूले अरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, शिक्षकको पदीय मर्यादा कायम गर्न र राजनीतिक पूर्वग्रहहित शिक्षकको पदीय मर्यादा सुनिश्चित गर्ने भन्ने छ। शिक्षकलाई आफ्नो पेसाप्रति प्रतिबद्ध बनाउने, शिक्षक पेसालाई मर्यादित र सम्मानित बनाउने भन्ने कुरा राखिएको छ है। भन्ने कुरा राखिएको छ है। भन्ने कुरा राखिएको छ। ल स्थानीय तहमा शैक्षिक अनुगमन गर्ने कार्य स्थानीय तहमा रहेका शिक्षा हेर्ने अधिकृतबाट हुन्छ। त्यस्तै शिक्षा हेर्ने वा अनुगमन गर्ने कार्य स्थानीय तहका जनप्रतिनिधि, अभिभावक, शिक्षक, अभिभावक सङ्घ र विद्यालयका शैक्षिक अनुगमन गर्ने कार्य विद्यालय व्यवस्थापन समिति हुन्छ। यो अलि कुरा ख्याल गर्ने कुरा है त। स्थानीय तहमा शैक्षिक अनुगमन गर्ने, स्थानीय तह भनेको नगरपालिकामा शैक्षिक अनुगमन गर्ने भनेको शिक्षा अधिकृतले शिक्षा हेर्ने वा अनुगमन गर्ने कार्य स्थानीय तहका जनप्रतिनिधि, अभिभावक, शिक्षक, अभिभावक सङ्घ र विद्यालय शैक्षिक अनुगमन। फेरि विद्यालय शैक्षिक अनुगमन गर्ने चाहिँ विद्यालय व्यवस्थापन समिति। विद्यालयको अनुगमन गर्ने विद्यालय व्यवस्थापन समिति। स्थानीय तहको भनौँ भने तपाईँको स्थानीय तहको भनौँ भने नगरपालिका अथवा गाउँपालिकाको भन्यो भने शिक्षा अधिकृत। अर्को छ हामीलाई
यो शिक्षा हेर्ने अनुगमन गर्ने कार्य भनौँ भने स्थानीय तहका प्रतिनिधि अभिभावक शिक्षक सङ्घले भयो है। अलि मुख्य कुराहरू पर्छौँ है साथीहरू। तपाईँले धेरै छिटो भयो भनेर चाहिँ नभन्नु होला है त। ल कथाहरू त तपाईँ आफै पढ्नुहुन्छ, मैले तपाईँलाई अलिक बढी बुझाउनु पर्ने कुराहरूलाई बढी फोकस गरिदिन्छु है त। अब सुपरिवेक्षकका गुणहरू आधार र विश्वास जित्न सक्ने क्षमता हुनुपर्छ, उत्सुकता हुनुपर्छ, मौलिकता हुनुपर्छ, स्रोतपूर्णता हुनुपर्दछ, सहानुभूति र संवेदनशील हुनुपर्छ, पर्याप्तता बोध हुनुपर्छ। यो सर स्क्रिनसट गर्नु होला है। पेसागत भनौँ भने पर्याप्त शिक्षा हुनुपर्छ, शिक्षणशील हुनुपर्छ। त्यसपछि व्यावसायिक शिक्षा हुनुपर्छ, शैक्षिक सामग्री विधिको ज्ञान हुन्छ, प्रक्रिया र परिणामको महत्त्वको ज्ञान हुनुपर्छ भन्ने कुरा छ। ल सुपरिवेक्षणका प्रकारहरू: सुधारात्मक सुपरिवेक्षण, निवारणात्मक सुपरिवेक्षण, सृजनात्मक सुपरिवेक्षण, प्रेरणात्मक सुपरिवेक्षण, आधिकारिक सुपरिवेक्षण छन्। यताकोलाई तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ है। यताकोलाई तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ है। ल एकदम इम्पोर्टेन्ट कुरा यो, एकदम इम्पोर्टेन्ट कुरा यो छ है त। सो प्रयत्नमा आधारित जीवन प्रयत्न सिकाइ, सो प्रयत्नमा आधारित जीवन प्रयत्न सिकाइ, एकदम इम्पोर्टेन्ट कुरा छ है यो। ल तपाईँ एउटा शिक्षक हुनुहुन्छ, उदाहरणलाई सम्झिनुहोस्। तपाईँ एउटा शिक्षक हुनुहुन्छ, तपाईँले आफ्नो क्षमता अभिवृद्धि गर्नको लागि, आफ्नो सक्षमताहरू बढाउनको लागि चाहिँ तपाईँले आफूलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने, रिसर्च गर्नुहुन्छ नि, त्यसलाई चाहिँ सो प्रयत्नमा आधारित सिकाइ भनिन्छ। सो प्रयत्नमा आधारित सिकाइ भनिन्छ है। सो प्रयत्नमा आधारित सिकाइ कस्तो भने तपाईँ एउटा शिक्षक हुनुहुन्छ, असल शिक्षक बन्नको लागि तपाईँले दैनिक पाठ्ययोजना बनाउने, कार्यमूलक अनुसन्धान गर्ने, प्रतिवेदनहरू तयार पार्ने है, विद्यार्थीहरूलाई सिक्ने वातावरण सिर्जना गर्नको लागि, खेल्दै सिक्दै र सिक्दै खेल्ने वातावरणको सिर्जना गर्नको लागि तपाईँ स्वयं आफूले आफ्नो अभिवृद्धि गर्नको लागि है, आफ्नो क्षमता अभिवृद्धि गर्नको लागि जस्तै इन्टरनेटहरूमा रिसर्च गर्ने, खोज तलास अनुसन्धान गर्ने, नजानेको कुराहरू इन्टरनेटमा खोज्ने, यस्तो गर्नुभयो भने तपाईँको के हुन्छ भन्दा तपाईँको सो प्रयत्नमा आधारित सिकाइ हुन्छ है। सो प्रयत्नमा आधारित सिकाइ हुन्छ भन्ने कुरा छ। शिक्षक पेसामा प्रवेश गरिसकेपछि पेसागत विकासका लागि निरन्तर रूपमा लागि पर्ने काम भन्छ है, लागि पर्ने कार्य अथवा काम भन्छ। भनेको मतलब तपाईँ शिक्षक हुनको लागि, एकदम सक्षम शिक्षक हुनको लागि है, तपाईँले चाहिँ आफ्नो पेसा अथवा आफ्नो सिकाइलाई वृद्धि गर्नको लागि तपाईँ आफै निरन्तर पढ्ने निरन्तर क्रियाकलापहरू गर्नुहुन्छ भने त्यसलाई चाहिँ के भन्छ, सो प्रयत्नमा आधारित। सो भनेको आफै है त, त्यसरी बुझ्न सकिन्छ। ल ठिक छ नि है। ल सो प्रतिबिम्बन गरी निरन्तर सुधारमा केन्द्रित हुने तरिका। सो प्रतिबिम्बन भनेको आफूले आफ्नो मूल्याङ्कन गर्ने के है, सो मूल्याङ्कन जस्तै है। तपाईँले जस्तै यतिकिन तयारी गर्नुभयो, अनि त्यस टक्क रोकिनु भयो, अनि फेरि तपाईँ त्यसको रिसर्च गर्नुभयो कि मैले गरेको राम्रो छ कि नै, होइन मैले गरेको ठिक छ कि छैन भनेर। सो प्रतिबिम्बन गरी निरन्तर सुधारमा केन्द्रित हुने तरिका भनेको छ है। ल यहाँ आयो नि त, कार्यमूलक अनुसन्धान, सो प्रतिबिम्बन, आत्ममूल्याङ्कन, धारणा सर्वेक्षण आदि मार्फत पेसागत विकास अवसरहरूको खोजी र कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा राखेको छ है, भन्ने कुरा राखेको छ है त। सबै पढ्न त हामी लाग्दैनौँ, तपाईँलाई थाहा छ होइन र। अलिकति छिटो पर्छ, पछि तपाईँहरूलाई रिभिजन गरिदिन्छु म आनन्दले। त्यही भएर है, शिक्षकको पेसागत विकासमा शिक्षकको आफ्नै भूमिका कस्तो हुन्छ त? आफ्नै भूमिका भनेको छ आफूले आफ्नो क्षमता वृद्धि गर्नको लागि, आफ्नो पेसागत विकास गर्नको लागि चाहिँ शिक्षकको भूमिका, आफ्नो भूमिका कस्तो हुन्छ भन्दा निरन्तर सिकाइ कार्यमूलक बनाउन, आम सञ्चार होइन, निरन्तर सिकाइलाई कार्यमूलक भनेको, निरन्तर सिकाइलाई कार्यमूलक भनेर त कार्यमूलक अनुसन्धान नै हामीले पढ्यौँ है।
है। सुरुमा योजना बनाउने भनेर पढेका थियौँ कि नै है। कार्य गर्ने, त्यसपछि अवलोकन गर्ने, त्यसपछि प्रतिबिम्बन गर्ने। सुरुमा योजना बनाउने, योजना भनेको केटी पट्याउन, कार्यमूलक अनुसन्धानका चरणहरू भनेर सोध्छ। त्यसपछि के गर्ने, फोन नम्बर माग्ने भनेको कार्य गर्ने, काम गर्ने है। त्यसपछि के गर्ने भन्दा योजना बनाउन कार्य गर्नुभयो, त्यसपछि अवलोकन अनि प्रतिबिम्बन, यसरी सिकेका थियौँ है। यसरी सिकेका थियौँ। आम सञ्चार अभियान मार्फत सुसूचित गराउने भनेको छ। आम सञ्चार अभियान मार्फत सूचित गराउने है भनेको अब तपाईँलाई चाहिँ निरन्तर सिकाइको लागि चाहिँ तपाईँले जस्तै रेडियो, पत्र पत्रिका, विभिन्न प्रकारका वेबसाइटहरूबाट पनि तपाईँलाई के गर्न सकिन्छ भन्दा अभिप्राय गर्न सकिन्छ, तपाईँको क्षमता अभिवृद्धि गर्न सकिन्छ भनेको छ। राम्रा पठन अभ्यास संस्कृतिलाई बजारीकरण एवं पुरस्कृत गर्ने भनेको तपाईँले जस्तै एउटा शिक्षक हुनुभयो, तपाईँ तपाईँले चाहिँ एउटा राम्रो प्रकारको लेख लेख्नुभयो भने तपाईँलाई त्यो बापत चाहिँ पुरस्कार गरेपछि तपाईँको क्षमता के गर्छ, अझ वृद्धि हुन्छ भनेको छ है। रिडर्स क्लबमा आबद्ध भई अनुभव आदान प्रदान गर्ने, एउटा यो रिडर्स क्लब भनेको जस्तै एउटा पुस्तकालय जस्तै, त्यसमा चाहिँ सबै मान्छेहरू अलि विद्वानहरू मान्छेहरू भेला हुने अनि शिक्षकहरू भेला हुने, त्यसमा चाहिँ एकले मैले यसरी पढाउँछु तैँले यसरी पढाउँछस् भनेर छलफल गरिन्छ नि हो। यसमा चाहिँ अनुभवहरू आदान प्रदान गर्यो भने शिक्षकको पेसागत अभिवृद्धि बढाउनको लागि केही हदसम्म चाहिँ प्रयास हुन्छ भन्ने कुरा राखिएको छ। अनलाइन कोर्समा सहभागी हुने भनेको हो जस्तै विभिन्न प्रकारका राष्ट्र तथा अन्तर्राष्ट्रिय मामिलामा धेरै योगदान, धेरै ख्याति प्राप्त गरेका व्यक्तिहरू, धेरै अनुभव सङ्घालेका व्यक्तिहरूबाट चाहिँ अनलाइन क्लासहरू सहभागी गराउने, जुम आइडीबाट होइन, यस्तै युट्युबबाट, विभिन्न प्रकारका माध्यमहरूबाट होइन, त्यसपछि गुगल मिटबाट, यस्ता माध्यमहरूबाट चाहिँ शिक्षकको लागि उसको पेसागत अभिवृद्धि गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ अनलाइन कोर्सहरू दिने, 3 महिने 6 महिने कति दिन सकिन्छ भनेर त्यो गरियो भने चाहिँ शिक्षकको सो प्रयत्नमा है, सो अभ्यासमा चाहिँ सिकाइ हुन्छ, सिकाइ अभिवृद्धि हुन्छ भनेर भनिएको छ है त। उपलब्ध भएसम्म पुस्तकालयको भरपुर प्रयोग गर्ने है। एउटा शिक्षक हुनको लागि चाहिँ पुस्तकालय अनिवार्य हुन्छ। पुस्तकालयमा विभिन्न प्रकारका लेख, रचना, उपन्यास, जीवनी, विभिन्न प्रकारका पुस्तकहरू हुन्छन्, जो आत्मकथाहरू हुन्छन् होइन, इतिहासहरू हुन्छन्, तिनीहरूलाई चाहिँ सकेसम्म अध्ययन गर्नको लागि एउटा पुस्तकालय भयो भने चाहिँ धेरै फाइदा हुन्छ भन्ने कुरा छ। अनुसन्धानका नतिजाहरू अध्ययन, विश्लेषण र आगमनको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा राखिएको छ है साथीहरू। अनि यो कथा होस् है, यस्तो कथा मैले केही बुझाउनै पर्दैन जस्तो लाग्छ, किन भन्दा यो आफै कुरा बुझ्ने कुरा छ नि, सर हेर्दा बित्तिकै तपाईँले बुझ्ने कुरा छ। जस्तै अलिकति आइडिया लगाउने भएको ठाउँमा मैले आइडिया लगाउँथेँ होला, किन भन्दा यो सर पेसागत विकासमा शिक्षकको आफ्नै भूमिका। ल हेर्नु न, निरन्तर सुधारका निमित्त प्रतिबद्ध, तयारी हुने, चुनौतीलाई स्वीकार गर्ने, सन्तुलन कायम गर्ने, यो त सबै तपाईँलाई थाहा छ नि त होइन, समयबद्ध हुने, यो सबैलाई थाहा छ। ल ल शिक्षक पेसागत विकासको प्रारूप 2072मा शिक्षक पेसागत विकासका लागि सो प्रयत्नमा सिकाइ आधारित सिकाइलाई यो अलिकति पढ्नुपर्छ है त। शिक्षक पेसागत विकासको प्रारूप 2072मा शिक्षक पेसागत विकासका लागि सो प्रयत्नमा आधारित सिकाइ शिक्षकलाई आफ्नै प्रयासमा सिक्न र दक्षता प्रोत्साहन शिक्षकको कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गरिनेछ भनेको छ। सञ्चार प्रविधिको प्रयोग गरी सक्ने, सञ्चार प्रविधिको उपयोग गरी सिक्ने र दक्षता बढाउने शिक्षकका लागि अनलाइन कोर्सको व्यवस्था हुनेछ है। यसले चाहिँ यस्ता व्यवस्था राखेको छ कि है। त्यसपछि अनलाइन माध्यमले सिक्न र दक्षता बढाउन चाहने शिक्षकको दक्षता प्रमाणीकरण गर्ने है। अब आफ्नो क्षमतालाई चाहिँ त्यसले चाहिँ प्रमाणितकरण गर्ने, पुष्टि गरिदिने भन्ने कुरा छ साथीहरू। यति छ, खासै अप्ठ्यारो भन्ने केही छैन कि है। त्यो तालिमको बारेमा चाहिँ जान्न पर्यो है, तालिमको बारेमा चाहिँ जान्न पर्यो। टिपिडी तालिमको बारेमा चाहिँ अलि धेरै जान्नु होला। टिपिडी तालिम भनेको कति दिन सञ्चालन हुन्छ? 2 चरणमा सञ्चालन हुन्छ। एउटा चाहिँ 10 दिन, एउटा चाहिँ 10 दिन भन्नाले अलि मिलाएर भनिदिन्छु नि त। टिपिडी तालिमको टिपिडी कसरी सम्झिने रे? 2वटा चरणमा विभाजन हुन्छ। एउटा 15 दिन,
अर्को पनि के छ 15 दिन 15 दिन भइसक्यो। अब 15 दिनलाई पनि डिभाइड गरेछ। एउटा चाहिँ 10 दिन चाहिँ तपाईँको केमा रे तालिम केन्द्रमा, 5 दिन विद्यालयमा छ। सम्झिन्छ क्या यसरी। यसलाई पनि त्यही हो, 2 चरण हो। यसलाई पनि त्यही 10 दिन तालिम केन्द्रमा, 5 दिन हो। अब 10 दिनमध्ये यसलाई 40 अङ्क बार दिएको छ कि 40 नम्बर 10 दिनको 40 नम्बर भनेको छ। 40 नम्बरमा पनि यहाँ तीनवटा कुरा 4वटा कुरा राखेको छ। लिखितलाई 25, अनि त्यसपछि तपाईँको कक्षा अवलोकन अथवा प्रेजेन्टेसन हुन्छ नि त्यसलाई चाहिँ 10 नम्बर, अनि तपाईँको हाजिरी र अनुशासनबाट 2, हाजिरीबाट 3। अब एउटा सेसनमा तपाईँ गएर हुनुभयो भने 0.5 नम्बरले नम्बर काटिन्छ। 5वटै सेसन पुरा 5वटा अथवा 5 दिनै आउनु भएन अथवा त्यो भयो भने चाहिँ तपाईँले के हुन्छ भन्दा तपाईँको कुनै पनि यो तालिममा सहभागी नभएको भन्ने मान्यता हुन्छ। अब यो 5 दिन भयो, 10 दिनको लागि 40 नम्बर, 5 दिनको लागि 10 नम्बर है। 5 दिनको लागि 10 नम्बर छ। 10 नम्बरमध्ये 15वटा पाठयोजना बनाउनु पर्यो है। त्यसपछि प्रतिवेदन तयार पार्नु पर्यो। कार्यमूलक अनुसन्धान गर्नु पर्यो। त्यसपछि त्यसलाई चाहिँ त प्रलाई स्वीकृति गर्नु पर्यो, त्यो भनेको प्रमाणीकरण गर्नु। अनि 45 दिनमा चाहिँ के गर्नु पर्यो भन्दा त्यो सम्बन्धित विद्यालयमा चाहिँ बुझाउनु पर्यो है भनेछ। यसरी सम्झिनु होला। अब हामीले नमुना केही सेटहरू गर्छौँ। तपाईँ रेडी हुनुहुन्छ कि नै, क्लियर हुनुहुन्छ कि नै कमेन्ट गर्नुहोस् त। साथीहरू नमुना प्रश्नहरू छन्, एकदम सजिला हामी पढिसकेको कुरा हो। शिक्षकको पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरण कति दिनको हुन्छ? प्रत्येक चरण कति दिनको हुन्छ? यसो कमेन्ट गर्नुहोस् है। प्रत्येक चरण 2वटा चरण हुन्छ, प्रत्येक चरणको कति दिन हुन्छ भन्ने कुरा छ। पछाडि उत्तरमाला हुन्छ, यसलाई टिप्न पनि सक्नुहुन्छ साथीहरू सबैले है। स्क्रिनसट गर्नुभयो भने सजिलो भयो होइन र। म तपाईँहरूलाई सबै ग्रुपलाई चाहिँ म यो मेसेन्जर अथवा वाट्सएप भाइबर केमा छ सबैमा पठाइदिन्छु है। त्यो चाहिँ पढ्नु होला। प्रश्न नम्बर 2, शिक्षक पेसागत विकासका प्रारूप अनुसार, यहाँ प्रारूप र संशोधन भन्नु भने छुट्टै कुरा हुन्छ। यहाँ संशोधन नि भयो एउटा है, संशोधन पनि भयो। संशोधन भन्नु भने छुट्टै कुरा हुन्छ, त्यो पछि पढौँला। शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको 30 दिनमध्ये तालिम केन्द्रमा आम्ने सामने कति दिन सञ्चालन हुन्छ? 20 दिन है। दुईटै चरणको भन्न खोजेको है। दुईटै चरणको भन्न खोजेको चाहिँ उत्तरमाला पनि छ। 2 को ग ल। यो प्रमाणीकरण 15 दिन त सबैलाई थाहा छ है त। ल तपाईँले 5 दिन चाहिँ विद्यालयमा गर्ने, 10 दिन चाहिँ तपाईँको तालिम केन्द्रमा गर्ने भन्ने कुरा थियो है। ल, शिक्षकको पेसागत दक्षता विकास गर्ने मुख्य साधन कुन हो भनेको तालिम है। त्यो स्क्रिनसट गर्नु। तालिम 3 को क। अर्को छ सम्बन्धित विषयको ज्ञान सिप वृद्धिको विकास गर्ने र शिक्षकको पेसागत दक्षता विकास गराउने तथा असल अभ्यासको आदान प्रदान गर्ने प्रक्रियालाई के भनिन्छ भन्दा तालिम भनिन्छ है। तालिम भनिन्छ। 5 को 2072 5 12 महिना 3 गते हो। यो सबैलाई थाहा छ है, 12 महिना 3 गते है त। शिक्षक नेपाल विकास प्रारूप 2072 कहिले स्वीकृति भयो भन्ने कुरा टिप्नु होला। ल, तालिमका प्रकार एकदम इम्पोर्टेन्ट छ। तालिमका प्रकारमा कुन पर्दैन भनेको छ? प्रमाणीकरण तालिम पर्यो, पुनर्तार्जकी तालिम पर्यो, यो 5 दिन होइन। अनि स्थानीय आवश्यकतामा आधारित मोडुलर, यो पनि पर्यो। सो प्रयत्नमा आधारित परेन है। सो प्रयत्नमा आधारित तालिम परेन है, यो परेन है गएको। शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिम कति दिन र चरणको हुन्छ? कति दिन हुन्छ टोटल? कति चरण? ल कमेन्ट गर्नु 7 को। सबैले जान्नु भएको छ।
ल शिक्षक पेशागत विकास 8 नम्बर हेर्नु त शिक्षक पेशागत विकास अलि त्यो नमिलेको साथीहरूलाई मैले त्यो उत्तरमाला राखिदिएको छ तिमी हेर्नु होला है त शिक्षक पेशागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरणको दोस्रो खण्डमा सहभागी शिक्षकको तोकिएका कार्यहरू सम्पादन गरी कति दिनभित्रमा तालिम केन्द्रमा प्रस्तुत गर्नुपर्छ यहाँ संशोधन भन्ने शब्द आयो नि हो संशोधन भनेर छुट्टै भयो यसको एन्सर भन्ने कुरा है मैले 45 भन्थेँ नि हो तर यहाँ संशोधन भन्यो भने 52 दिन नत्र यो संशोधन भनेन भने चाहिँ 45 दिन है एकदम ख्याल गर्नु होला संशोधन भन्यो भने प्रतिवेदन बुझाउने भन्यो भने 52 दिन भनेन भने 45 दिन है शिक्षक पेशागत विकास प्रारूप अनुसार संशोधन भने नि त हैन प्रमाणीकरण तालिमको प्रत्येक चरण पहिलो खण्ड अर्थात् तालिम केन्द्रमा कति अङ्क अरे सजिलो छ है तालिम केन्द्रमा कति अङ्क अरे त्यो गर्नु होला अनि औपचारिक रूपमा यो शिक्षक तालिमको सुरुवात मैले यस्तो मिठो तरिकाले भनिदिएको छु तपाईले कुन हो त्यसलाई सही एन्सर लाउनु होला है ल अनि यो नमिल्ने यो त तपाईले सिकाउनु पर्दैन नमिल्ने कुन हो भनेछ यो नमिल्ने 11 र 12 को तपाईले उत्तरमाला हेर्नु पर्ने हुन्छ है त 11 को घ 12 को क 11 को घ 12 को क यो मिल्दैन है त कुन पर्दछ भन्नु भने यो पर्दछ शिक्षक तालिम सो प्रयत्नमा आधारित सिकाइ र अनुभव आदान प्रदान यो पर्नेमा है नपर्नेमा चाहिँ शिक्षकको क्षमता विकास गरे गुणस्तरयुक्त शिक्षा प्रदान गर्न कार्यमा शिक्षकलाई सबल बनाउने भन्ने कुरा पर्दैन है त यो अलिकति बुझ्न पर्ने हुन्छ अर्को छ शिक्षक तालिम सञ्चालन गर्नका लागि शैक्षिक जनशक्ति मिति खासै आउँदैन त्यही पनि सोच्नुला श्रावण 1 गते वैशाख जेठ असार श्रावण 1 गते 13 को श्रावण 1 गते है श्रावण 1 गते 13 को क श्रावण मात्र राखेको छ नि त श्रावण 1 गते यहाँ 1 गते चाहिँ त्यही भएर झुक्केको त्यही भएर 1 गते हो नि त मलाई थाहा थियो है श्रावण 1 गते 4 महिना 1 गते हो कि ल विगतमा सञ्चालित 10 महिना सेवाकालीन तालिमको अवधि कति थियो 1320 घण्टा है 1320 घण्टा शिक्षकको पेशागत विकास तथा विद्यार्थीहरूको सिकाइ उपलब्धि स्तर अभिवृद्धि गर्न प्रयोग गरिने उपयुक्त पेशागत विकासको मोडुलर होला मोडल कुन हो भनेको छ यो भनेको कार्यमूलक अनुसन्धान है कार्यमूलक अनुसार किन भन्दा शिक्षकको पेशागत विकास गराउनको लागि उनको क्षमता अभिवृद्धि गर्नको लागि कार्यमूलक अनुसन्धान पनि खतरा हो नि त ल मिति यो थाहा छैन प्रणालीगत सोच व्यक्तिगत विज्ञता मानसिकताका सामूहिक दृष्टिकोण र समूह सिकाइ गरी सिकाइ संगठनका 5 वटा विशेषताको रूपमा व्याख्या गर्ने विद्वान कुन हुन् भनेको 16 को कुन हो मलाई थाहा छैन है 16 को ग पिटर हैछन् है पिटर भनेको मतलब कस्तो छ भने म बुझाइदिन्छु प्रणालीगत सोच व्यक्तिगत विज्ञता अनि त्यसपछि मानसिकताका सामूहिक दृष्टिकोण र समूह सिकाइ गरी 5 वटा खण्डमा पिटेर चाहिँ 5 वटा खण्डमा विभाजन गरेका रहेछन् भन्ने सम्झिनु है त पिटेर 5 वटा खण्डमा विभाजन गरेका छन् अध्यापन अनुमति पत्रको आवश्यकता पर्नुको मुख्य कारण कुन हो गुणस्तरीय शिक्षण सिकाइको प्रत्याभूतिका लागि गुणस्तरयुक्त शिक्षकलाई प्रवेश गराउन समाजमा शिक्षकको प्रतिष्ठा बढाउन तथा पदीय दायित्व जिम्मेवारी पूरा गर्न शिक्षामा गुणस्तर कायम गरी बालबालिकाको भविष्य सुनिश्चित गर्न शिक्षक नियुक्तिको विकृति हटाउन र तथा नक्कली प्रमाणपत्रको प्रवेशहरूलाई रोक्न 17 को क हुनुपर्छ हैन र 17 को के हो क है
अध्यापन अनुमति पत्रको परीक्षामा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्छ? सबैले पालना यो गर्नु होला। 18 यदि एन्सर गलत भयो भने म कमेन्टमा रिप्लाई दिन्छु है। कमेन्ट गर्नुहोस् है साथीहरू, सबैको कमेन्ट पढ्न भ्याइँदैन होइन। तैपनि अब तपाईँको केही समस्या भएपछि मलाई डाइरेक्ट म्यासेज गर्नु होला है त, फेसबुकमा अथवा व्हाट्सएपमा। शिक्षा नियमावलीको कुन नियममा शिक्षकले पालना गर्नुपर्ने नियम? त हामीले पढिसकेको छौँ, विद्यार्थीले नि भन्नु है। अहिलेको परिवेशमा शिक्षकको सुप्रयत्नमा आधारित भई सिकाइ गर्न कुन सबैभन्दा बढी प्रभावकारी माध्यम मानिन्छ भनेको चाहिँ एकदम दामी हो है यो क्वेसन, मलाई एकदम मन परेको क्वेसन हो। ल, अहिलेको परिवेशमा शिक्षकले स्वप्रयत्नमा आधारित भनेको आफै सिक्ने के, आफ्नो क्षमता आफै अभिवृद्धि गर्ने, आफ्नो पेसागत दक्षता वृद्धि गर्नको लागि स्वप्रयत्नमा आधारित भई सिकाइ गर्न कुन सबैभन्दा बढी प्रभावकारी माध्यम चाहिन्छ भनेको छ। ल भन्नु त, क ख ग घ। तालिम, पुस्तकालय, फेसबुक सञ्जाल, इन्टरनेट है। ल भन्नु त, 20 को घ हुन्छ, इन्टरनेटबाट सिक्ने हो नि त होइन। ल, शिक्षकको प्रश्न नम्बर 21 मा छौँ। शिक्षक अध्यापन अनुमति पत्रले केलाई सुनिश्चित गरेको हुन्छ भन्दा? सेवा प्रवेशको आधार होइन। ल, विद्यालयमा विद्यार्थीको सामाजिकरण र नेतृत्व सिकाउन, नेतृत्व विकास गराउन अथवा सहयोग पुर्याउन मुख्य निकायको। विद्यालयमा विद्यार्थीको सामाजिकरण र नेतृत्व विकासमा सहयोग पुर्याउने मुख्य निकाय कुन हो भनेको छ? स्काउट, जुनियर, रेड क्रस होइन। अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने विद्यार्थीको समूह सघन भनेको छ। ल, विद्यार्थीको समूह, विभिन्न समूहमा विभाजन गर्ने। सामाजिकीकरण भनेको ठुलाबाट सानामा ज्ञान हस्तान्तरण गर्नु हो है। जस्तै अरूको देखेर नि हुन्छ, क्रियाकलाप गरेर नि हुन्छ, प्रत्यक्ष हुन्छ, अप्रत्यक्ष हुन्छ। अब स्काउट भनेको त अरू संस्थाले सिकाउँछन् र सामाजिकरण त सिकाउनन्, रेड क्रसले सिकाउनन्, अतिरिक्त क्रियाकलाप सञ्चालन। तर विद्यार्थीको समूह भनेको विभिन्न प्रकारका जात जाति भाषा भाषी हुन्छ नि, तिनीहरू फरक फरक विद्यार्थीको क्षमता भएका हुन्छन्, फरक फरक भाषा भएका हुन्छन्, फरक फरक ह्याबिट भएका हुन्छन्। तिनीहरूको अर्को बालबच्चाले चाहिँ, अर्को बालबालिकाले चाहिँ उनीहरूको ह्याबिट देखेर सिक्छन् नि त, त्यही भएर है। ल, प्रश्न नम्बर 23 मा छ। शिक्षक सक्षमता प्रारूप 2072ले शीर्षकको सक्षमताभित्र, शीर्षक होइन कि शिक्षक हो नि त, टाइपिङ धेरै मिस्टेक हुन्छ नि त साथीहरू होइन र। शिक्षकको सक्षमताभित्र समावेश नगरेको विषय तलका मध्ये कुन हो भनेको छ? पेसागत आचार संहिता र कानुनी आधार है। यो 20 दिनसम्म शिक्षण गर्ने कलाई बालबालिकालाई कुन विषय? वातावरण है। 20 दिनसम्म त्यसपछि शनि सम्झिने होइन। स भनेको सञ्चार, नि भनेको निरन्तर सिकाइ होइन। यस्तो थियो नि त, यो थियो। यसमा चाहिँ यो राखेको छैन है। धेरै प्रश्नहरू रहेछन् कि साथीहरू। ल, हामी प्रश्नहरू सबै सक्छौँ है, प्रश्नहरू हामी सबै सक्छौँ है साथीहरू। यो धेरै सजिलो पाठ हो नि त। अर्को प्रश्न रहेको छ। प्रश्न नम्बर 1 छ। विक्रम सम्वत 2004 सालमा स्थापना भएको आधार स्कुल स्थापना भएको कहिले हो? मिति पनि सम्झिनु। 2004 2 महिना 10 गते हो है। यो यति बेला चाहिँ पद्म शमशेर थिए है, पद्म शमशेर थिए, भारतमा गएर राजीनामा दिएका थिए भनेको थिएँ नि त मैले होइन। 2004 सालमा स्थापना भएको आधार स्कुल कति तहका थिए? आधार स्कुल कति छ? 3 तहका थिए होइन। एउटा प्राथमिक विद्यालय 1-5 सम्म थिए, अनि आधारभूत 6 देखि 8, अनि उच्च प्राथमिक कति थिए? 9 र 10 यस्तो लाग्छ मलाई है, यस्तो लाग्छ। कन्फर्म गर्नु होला है फेरि। उपत्यका बाहिर धरानमा घुम्ती, यो घुम्ती भन्ने सुम्ती मलाई थाहा छैन है। यसको एन्सर चाहिँ क है छ, मैले मिति सम्झिन्न है। अर्को छ कलेज अफ एजुकेसन भनेको दीक्षान्त समारोहको त त्यो टोपी उडाउँछ नि साथीहरू, त्यसलाई दीक्षान्त समारोह भन्छ कि। टोपी उडाउँछ नि, त्यो ब्याचलर पास गरेपछि उडाउनु पाइन्छ अथवा मास्टर पास गरेपछि उडाउनु पाइन्छ,
तपाईँले पनि उडाउनु हुन्छ कि हुन्न, उडाउनु भएको छ कि नै, ब्याचलर पास गर्नुभएछ भने पाइन्छ है। टोपी उडाउँछ नि, फोटोहरू फेसबुकमा देख्नु भएको छ होला नि त, त्यसलाई दीक्षान्त भन्छ कि है, दीक्षान्त भन्छ। त्यो समारोह भनेको कलेज अफ एजुकेसन भनेको 3 महिना 2013 5 महिना 24 गते स्थापना भएको थियो भन। त्यसको 2 वर्षपछि, त्यो 15मा चाहिँ त्यसले टोपी उडाएको क्या है, दीक्षान्त समारोह है। दीक्षाले भिक्षा मागिन्, दीक्षान्त मागिन् भने सम्झिनुहुन्छ। 2 वर्षपछि हो भन्ने सम्झेको थिएँ मैले है, त्यसरी सम्झिनु। अर्को छ 4 नम्बर। 4 नम्बरमा चाहिँ रेडियो शिक्षाबाट है, रेडियो शिक्षाबाट है, रेडियोबाट शिक्षक तालिम विक्रमसम्म 2037 सालदेखि 2043 सम्म सञ्चालन। रेडियोमा तालिम दिन सुरु गरेको चाहिँ 35बाट हो, तालिम सुरु गरेको चाहिँ 37 देखि है, त्योदेखि 43 सम्म चाहिँ हुँदा नेपालमा कति जिल्ला बाहेक सबै जिल्लामा चाहिँ तालिम सञ्चालन भएको थियो भनेको छ। 3 जिल्ला बाहेक अरू सबै जिल्लामा चाहिँ तालिम सञ्चालन भएको थियो भनेर सम्झिनु होला। विगतमा सञ्चालित 10 महिने सेवाकालीन तालिम कति चरणमा पुरा भएको थियो? 4 चरणमा है, 10 महिने 4 चरणमा पुरा भएको थियो। रेडियोबाट सर्वप्रथम तालिम कार्यक्रम कहिले सुरु भयो? यहीमा हो कि भाद्र 4 गते जस्तो, 5 को है त, 5 को ग 5 को ग 5 को ग 6 को होइन नि त साथीहरू, 6 को ग 6 को ग है, 6 को ग है साथीहरू, 6 को ग हुन्छ कि है। 4 गते हो त मलाई थाहा छ त हैन, 4 गते भाद्र 4 गते है। भदौ 3 गते म जन्मेको सम्झिनु, ऋषि सर 3 गते जन्मिनु भयो, 4 गते चाहिँ रेडियोबाट तालिम कार्यक्रम सुरु भएछ भन्ने सम्झै पनि हुन्छ कि है त सम्झिने है त। भदौ 3 गते ऋषि सरको जन्म बर्थडे भनौँ उदाहरणको लागि फेरि हुन नि हो, हुन त त्यही पनि अलिकति अप्ठ्यारो लाग्यो कि। 4 गते चाहिँ सम्झिने आइडिया हो नि त। 4 गते भदौ 4 गते चाहिँ रेडियोबाट सुरु भएको, 3 गते चाहिँ सरको बर्थडे हो। एक दिन पछि चाहिँ बल्ल सरको बर्थडेबाट केबाट रेडियोबाट फुकेछन् भनिन्छन्, सरको बर्थडे रेडियोबाट फुकेछन्। अब आइडिया हो त्यही सम्झिनु, मेरो खास हुन नि त्यही हो वास्तविक, त्यसरी सम्झिनु है, मजा आउँछ नि त सम्झिन। माध्यमिक शिक्षा विकास परियोजनाको उद्देश्य कतिवटा रहेको छ? माध्यमिक शिक्षा विकास परियोजनाको उद्देश्य कतिवटा रहेको छ? 7 को ग है, 7 को ग 7 को ग 5 वटा है। माध्यमिक भनेको 9 12 हो नि त, 9 12 यसमा 4 फरक थियो नि त, 9 10 11 12 4 फरक छ नि त, त्यही भएर 4 + 1 5, 5 वटा उद्देश्य रहेछन् भने सम्झिनु। विद्यालय क्षेत्र सुधार योजना कार्यक्रम अनुसार कतिजना प्रधानाध्यापकलाई प्रमाणीकरण तालिम दिने लक्ष्य राखेको थियो भनेको छ? भनेको चाहिँ 8 को कति होला भन्नु त? 8 को 40 85 4050 लेख्ने होइन कि 40 50 सम्झिने, 40 50 सक्को त होइन, आइडिया सम्झिनु पर्छ कि साथीहरू। अरू सब विद्यालय क्षेत्र सुधार कार्यक्रम अनुसार शिक्षकको पेसागत तालिमका लागि 5 वर्ष योजना अवधिमा कति रकम खर्च अनुमान गरेको थियो भनेको छ? यो इम्पोर्टेन्ट कुरा छ है। ल 10.55 10.55 गएज करेक्ट एन्सर है। तपाईँले एन्सरमाला तल हेर्नु होला। अर्को छ विक्रम सम्वत 2044 सालमा सुरु गरिएको 150 घन्टे आधारभूत तालिम कार्यक्रम कसले सञ्चालन गरेको थियो भनेको छ है। 10 को सही एन्सर ल भन्नु त। छेसिनी भन्छ नि, छेसिनी हो, छेसिनी 150 घन्टा 44 मा 150 घन्टा छेसिनीले चलायो, छेसिनी है, छेसिनी है। राष्ट्रिय शिक्षा पद्धति योजना 2008 अनुसार शिक्षक तालिमका मुख्य कतिवटा समस्या हुन्छन्? कतिवटा तालिमका समस्या कतिवटा हुन्छन् ल भन्नु त? 2 वटा हैन। अर्को छ शैक्षिक जनशक्ति विकास केन्द्रको कहिले खारेज भयो? शैक्षिक जनशक्ति विकास केन्द्र कहिले खारेज भयो? शैक्षिक जनशक्ति विकास केन्द्र कहिले खारेज भयो? यो 2075 4 महिना 1 गते है, 2075 4 महिना 1 गते है यो खारेज भएको। मिति खासै नसम्झ्यौँ के अरे,
मिति पनि नसम्झ्यो। अहिले उत्तरमाला हेर्नु होला है। शैक्षिक जनशक्ति विकास केन्द्र खारेज हुनु अघि कतिवटा शैक्षिक तालिम केन्द्रहरू सञ्चालन गरेका थिए भनेको 29वटा थिए नि त मैले भने नि त। अहिले कतिवटा छन्? अहिले 7वटा छन् है। प्रत्येक प्रदेशमा एउटा तालिम केन्द्र छ है। प्रत्येक प्रदेशमा एउटा तालिम केन्द्र छ। हाल सबै तहका शिक्षकहरूका लागि दिने प्रमाणीकरण तालिम कति चरणको हुन्छ? प्रमाणीकरण कति चरणको हुन्छ? हामीले सबैलाई थाहा छ नि त हैन? 2 चरण, 15-15 दिन। त्यो मैले बुझाइसकेको छु। प्रमाणीकरण तालिम अथवा दोस्रो खण्डमा विद्यालयमा गएर अभ्यास शिक्षण वा अभ्यासको प्रदान कार्यालय अभ्यास शिक्षण कार्य गरी प्रतिवेदन दिने कार्यालय कति कार्य दिन बराबर मानिन्छ भनेको छ। प्रमाणीकरण तालिम अन्तर्गत दोस्रो खण्ड हुन्छ नि। प्रमाणीकरण भनेको 30 दिन चल्ने हो हैन। प्रमाणीकरण भनेको 30 दिन चल्ने हो हैन। 30 दिन चल्ने मध्ये 15 दिन चल्छ 2 चरणमा हैन। यसमा चाहिँ फेरि यसलाई टुक्राउने के यतापट्टि टुक्राइदिन्छ यसलाई। 15 दिनमा 10 दिन चाहिँ तालिम केन्द्रमा, 5 दिन चाहिँ विद्यालयमा। यसको पनि त्यही हो। 10 दिन चाहिँ तालिम केन्द्रमा, 5 दिन चाहिँ विद्यालयमा हो हैन। यो भनेको कस्तो छ भने प्रमाणीकरण तालिम अथवा दोस्रो खण्ड भनेको यो है। दोस्रो खण्ड विद्यालयमा अभ्यास गराउने शिक्षण अभ्यास कार्य गरी प्रतिवेदन दिने कार्यालय कति कार्य घण्टा मानिएको छ भनेको छ। कति घण्टा मानिएको छ? यही एन्सर आयो नि त। यही एन्सर आयो नि त ल 16 को। 5 दिन हो नि त हैन। त्यसरी त्यो बुझ्ने मात्रै कुरा हो कि। प्रमाणीकरण तालिममा सफल हुनको लागि दुवै खण्डमा कति प्रतिशत अङ्क ल्याउनु पर्छ भनेको छ। कति अङ्क ल्याउनु पर्छ ल भन्नु त? यो 50। यो अध्यापन अनुमति र प्रमाणीकरणमा सेम हो भनेर सम्झनु है। अध्यापन अनुमति भने 50 ल्याउने, मानिस 50 ल्याउने भन्ने कुरा सम्झला। शिक्षक पेशागत विकासको प्रारूप कहिले? 12 महिना 3 गते। 72 12 महिना 3 गते 18 को ग है। शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गर्ने प्रमाणीकरण तालिममा उपस्थिति बाबत कति अङ्क लिन्छ? उपस्थितिबाट कति अङ्क लिन्छ? जम्मा उपस्थिति हाजिरीबाट, उपस्थिति भनेको हाजिरी हो नि, 3 अङ्क। अनुशासनबाट 2 अङ्क है। अनुशासनबाट 2 अङ्क। शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गर्ने प्रमाणीकरण तालिममा विद्यालयको अभ्यास कार्य र प्रतिवेदन बाबत कति अङ्क भनेको 10 अङ्क हो नि त हैन। 20 को क 10 अङ्क हो नि त। विद्यालयमा गरिन्छ त्यसको 10 अङ्क पाइन्छ। यतापट्टि तालिम केन्द्रमा 40 अङ्क। 40 अङ्क मध्ये पनि 25 को परीक्षा हुन्छ अनि 10 को कक्षा अवलोकन अथवा त्यो के भन्छ प्रेजेन्टेसन भन्छ। 3 को हाजिरी, 2 को अनुशासन हैन। सजिलो छ नि त। अर्को छ शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गरिने प्रमाणीकरण तालिममा सहभागी शिक्षकले विद्यालय फर्केको कति दिनभित्र दोस्रो खण्डको अभ्यास कार्यको प्रतिवेदन पेश गरी सक्नुपर्नेछ भनेको छ। 21 को 45 दिनभित्र भन्थे नि। संशोधन भन्ने शब्द आएको भए फेरि 52 है। त्यति क्लियर छ। मैले धेरै बुझाउनै पर्दैन जस्तो लाग्छ। अनुपस्थित भए पनि 0.5 काटिन्छ भनेको थाहा छ। पुनर्तार्जकी तालिम भनेको नि पुनर्तार्जकी तालिम भनेको 5 दिन हो हैन लाग्छ। शिक्षकलाई सिफारिस भनौँ नि। सिफारिस अब सिफारिस भनौँ भने बिनी सम्झिनु। कसरी बिनी हो सिफारिस? छनौट फेरि छनौट। शिक्षकलाई छनौट तालिममा छनौट कसले गर्छ भन्नु भने विद्यालय व्यवस्थापन समिति हैन। समिति। सिफारिस भनौँ भने सम्झिनु। बिनी कसरी सम्झिनु हैन? सिबी बनाउनुहुन्छ नि तपाईँ। सिबी भनेको बायोडाटा के। सिबी बनाउँछ नि सिबी। बिनीले छनौट गर्छ, सिफारिस गर्दो रहेछ हैन। अथवा तपाईँलाई कोसँग रिस उठ्छ? सिफारिस। तपाईँलाई कोसँग रिस उठ्छ? बिनीसँग रिस उठ्छ। सिफारिस कसले गरेछ? बिनीले। तपाईँलाई बिनीको जागिर खाइन भनेर रिस गर्नुभएको छ नि। सिफारिस रिस कसले गर्यो? बिनीले। बिनीको रिस गर्नु अथवा तपाईँलाई बिनीले रिस गर्यो सम्झिनु है। सिफारिस कसले गर्ने चाहिँ? बिनीले है। बिनी भन्ने कता छ? विद्यालय निरीक्षक त्यही है बिनी है। बिनीले।
बढुवाको अलिकति कम प्रश्न सोध्ने सम्भावना हुन्छ है साथीहरू, मैले त्यो भनिदिएको छु। कार्यक्षमताका आधारमा गरिने बढुवा शिक्षक बढुवामा तालिम बापत जम्मा कति अङ्क पाउने व्यवस्था छ भनेको छ? 10 अङ्क है, 10 अङ्क। तालिमबाट 10, बढुवाको लागि तालिमबाट 10 अङ्क। विद्यालय क्षेत्र सुधार कार्यक्रम अनुसार शिक्षक पेशागत विकास तालिम कतिवटा मोडुलर सञ्चालन गरेको थियो भने एकदम इम्पोर्टेन्ट कुरा हो यो है साथीहरू। एकदम मजा आयो नि भन्नु त। यो कथा हो कि नि, सबै त्यो घोक्नै पर्ने छैन, बुझाउनै पर्ने जस्तो मलाई लाग्दैन कि। सजिला क्वेसनहरू छन् है। 27 को भन्नु त 3वटा मोडुलर होइन, विद्यालय 3वटा मोडुलर सम्झ्यो भने चाहिँ है, मोडुल भनेको मोडुलर भन्ने लर्न पनि हुन्छ कोही ठाउँ। शिक्षक तालिम नीति 2062 मा कतिवटा नीतिहरू रहेका छन् भनेको छ? नेपाल सरकारको चाहिँ 13वटा नीति, उपनीति चाहिँ 96वटा थिए होइन। अब शिक्षा नीति कति हुन्छ? 62 हुन्छ ल भन्नु त। तेह्र दुना 26, कस्तो मजा आयो हेर्नु न। 13 भनेको राष्ट्रिय शिक्षा नीति थियो, शिक्षा नीति भयो। राष्ट्रिय नीति कतिवटा छन्? 13। अनि यो शिक्षा नीति 13 दुना 26, आफै एन्सर आउँछन् कि साथीहरू एउटा जान्ने भने। ल, शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना गर्नका लागि कसले सिफारिस गरेको हो भनेको छ? 29 को। ल, कतिवटा मोडुलर बनाउँदा, मोडुल अथवा मोडुलर भन्छ, 3वटा हिजो बनाउने, बढुवाको लागि 10वटा अङ्क। नीति शिक्षा नीति भनौँ भने होइन, शिक्षा नीति भनौँ भने 26वटा, राष्ट्रिय नीति भनौँ भने 13वटा थियो, त्यसरी डबल बनायो होइन। यो भनेको शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना गर्नको लागि कसले सिफारिस गरेको छ भनेको छ? 49 ले है, यो छ। अर्को छ विद्यालय क्षेत्र विकास योजनाले, क्षेत्र भनेको विश्वव्यापी हो है, राष्ट्रिय क्षेत्र भनौँ भने, क्षेत्र भनेन विद्यालय सुधार भनौँ भने त्यो स्थानीय तहको हुन्छ है, त्यो सम्झिनु होला। मैले अलिक मेन फोकस गर्छु कि। विद्यालय क्षेत्र विकास योजनाले निर्धारण गरेको शिक्षकको पेशागत दक्षता विकास तथा व्यवस्थापन कार्ययोजना कार्यान्वयन गर्नका लागि 5 वर्षमा कति रकम खर्च हुने आकलन गरेको छ भनेको छ? 129.25 है। विद्यालय क्षेत्र भने नि त, त्यही हो, क्षेत्र भनेको अलिक धेरै हुन्छ भनेर सम्झेको है। क्षेत्र भनेको त्यो धेरै हुन्छ, सम्झिनु होला है। ल, अब छ अर्को छ हेर्नु त, 31 मा छौँ। विद्यालय क्षेत्र विकास योजनाका अनुसार तलका मध्ये कुन भनाइ सही छ भनेको छ? कुन भनाइ सही छ भनेको छ हेर्नु है त। ल, नवप्रवेशी शिक्षकका लागि 10 दिनको सेवा प्रवेश तालिम होइन, कक्षा 1 देखि 5 का 56,000 आधारभूत शिक्षकलाई प्राथमिक कक्षा पढाइ सम्बन्धी तालिम, 54,000 आधारभूत तथा माध्यमिक शिक्षकलाई 30 दिने सेवाकालीन तालिम। माथिका सबै भनेको छ, माथिका सबै ल। सजिलो छ नि त नर। हाल सेवाकालीन शिक्षक तालिमका लागि, सेवाकालीन भनेको तपाईँ जागिर खाइसकेपछि है, सेवाकालीनका लागि पाठ्यक्रम निर्माण र स्वीकृति तथा नमुना तालिम स्रोत सामग्री विकास प्रशिक्षण तयारी मापदण्ड विकास सम्बन्धी कार्य कसले गर्दछ भनेछ है। 32 को भनेको यो तालिम हेर्ने भनेको कुन हो भन्दा शिक्षा तथा मानव स्रोत विकास है। तालिम हेर्ने भनेको को हो? शिक्षा तथा मानव विकास स्रोत है। शिक्षा तथा मानव स्रोत विकास यो केन्द्रीय कार्यालयमा हुन्छ है। ल, अर्को छ प्राथमिक शिक्षकलाई तालिम दिने उद्देश्यले देशभर 9वटा प्राथमिक शिक्षक तालिम केन्द्रको स्थापना कहिले भयो भनेको छ है। 53 को 33 रहेछ, 33 को 53 मा के मैले 53 कन्सेप्टमा आएछ है, 53 मा है, 53 मा। ल, उत्तरमाला पनि हेर्नु होला, कुनै मिस्टेक भएको भएपछि मलाई सम्झाइदिनु होला है त। सबै कुरा सबै मान्छे पर्फेक्ट हुँदैनन् है। साथीहरू एकै छ गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षा यो सबै टपिक्स गराउनु होला है, नोट बनाउनु छ आफै सकेसम्म। गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाको बारेमा पढ्छौँ। यसमा हामीले पढ्नुपर्ने कुराहरू छ। अब गुणस्तरीय शिक्षाको परिभाषा, गुणस्तरीय शिक्षा भनेको के हो त्यही हामीले पढ्छौँ। अवधारणा भने कहिलेबाट आयो,
यसका आयामहरू र विशेषताहरू के छन् पढ्छौँ। गुणस्तरीय शिक्षामा प्रचलित मापदण्डहरू सूचकहरू कतिवटा छन्? 17वटा छन् कि 18वटा छन् कि चक सम्झिन्छौँ हामीले है, कतिवटा चक छन्, कतिवटा चकले लेख्छौँ भन्ने कुरा सम्झिन्छौँ। विद्यालय कार्य सम्पादन परीक्षण विद्यार्थीको उपलब्धिको राष्ट्रिय परीक्षणका प्रतिवेदनहरू र तिनका प्रमुख सिफारिसहरू यो पढ्छौँ। विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र गुणस्तर सुधारका उपायहरू छ। गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक र समुदायको भूमिका पर्छ। अब अब गुणस्तरीय शिक्षा भनेको के हो? सबैभन्दा हामीले गुणस्तरीय शिक्षा कस्तो शिक्षालाई गुणस्तरीय शिक्षा भन्छौँ त हामीले हैन त? गुणस्तरीय शिक्षा भनेको व्यावहारिक शिक्षा समाजलाई हैन, एकदम ध्यान दिनु है। यो हामीले परिभाषा जान्यो भने सबै च्याप्टर जान्छौँ कि त्यस्तो हुन्छ कि साथीहरू है। ठिकै छ नि त हैन? आज क्लास कस्तो छ कमेन्ट गर्नु त। अलिकति पढौँ भनेर, नत्र मैले हाम्रोमा लाइन पनि भएन अनि त्यसपछि ल्यापटपमा चार्ज पनि नभएर धेरै समस्या दिएको थियो नि त। त्यही पनि अब कोर्स सकेपछि तपाईँहरूलाई पनि फाइदा हुन्छ भन्ने सोच छ। बिस्तारै पढिरहेछौँ है। गुणस्तरीय शिक्षा भनेको पनि व्यावहारिक शिक्षा समाज, व्यक्ति र राष्ट्रका आवश्यकतामा आधारित शिक्षा है। राष्ट्रको आवश्यकता हुन्छ प्रतिस्पर्धात्मक बजारमा खपत हुन सक्ने भनेको मतलब कस्तो भने गुणस्तरीय शिक्षा भनेको भने यदि मैले तपाईँहरूलाई पढाएँ भने तपाईँले लाइसेन्स प्राप्त गर्नुभयो भने र लाइसेन्स प्राप्त गरेर मात्रै भएन कि तपाईँले उचित प्रकारको बजार पाउनुभयो अथवा पढाउने ठाउँ पाउनुभयो, पढाउने स्थान पाउनुभयो भने त्यसलाई गुणस्तरीय शिक्षा भनिन्छ। बुझ्नुभयो नि हैन र? गुणस्तरीय शिक्षा भनेको गुणस्तरीय गुण चाहिँ हुन पर्यो कि एउटा न एउटा गुण। त्यो गुण कस्तो भने बजारमा खपत हुने। अर्को व्यक्ति वा राष्ट्रका आवश्यकता, व्यक्ति भनेको तपाईँ शिक्षक बन्नको लागि चाहिँ लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ नि, तपाईँको आवश्यकता अथवा राष्ट्रको आवश्यकता। राष्ट्रको आवश्यकता के हो भन्दा तपाईँहरूले 50 नम्बर ल्याए पास हो नि त, पास हुन त सक्षम हुन् भनेर लाइसेन्स दिन्छ नि त। त्यही भएर राष्ट्रको आवश्यकता यसरी सम्झिनु है। आफ्नै जीवनमा कुनै पनि कुराहरू, कुनै पनि घटनाहरू आफ्नो जीवनमा लागेर सम्झिनु भयो भने चाहिँ त्यसरी सम्झिन सकिन्छ। गुणस्तरीय शिक्षाको परिभाषा, गुणस्तरीय शिक्षाको परिभाषा कसरी सम्झिने रे? व्यावहारिक शिक्षा समय, व्यावहारिक भनेको डोको बुन्न मैले कक्षामा पढाएँ भने त्यो विद्यार्थीले डोको बुन्न चाहिँ घरमा आएर सिक्छ नि। घरमा आएर त्यो डोको बुनेको कुराहरू, पढाएको कुरा घरमा आएर व्यवहारमा उतार गर्छ नि, बानी व्यवहार त्यस्तै अनुसारको परिवर्तन गर्छन्, त्यसलाई व्यावहारिक शिक्षा भनिन्छ। व्यक्ति र राष्ट्रका आवश्यकतामा आधारित शिक्षा प्रतिस्पर्धात्मक बजारमा खपत हुन सक्ने भन्ने कुरा राखेको छ है त। अर्को छ सिकाइ गुणस्तरीय, वातावरण गुणस्तरीय, पाठ्यक्रम सिकाइ गुणस्तरीय हुनको लागि के चाहियो भनेको के वातावरण गुणस्तरीय चाहियो। अर्को छ पाठ्यक्रम गुणस्तरीय चाहियो। यदि असल पाठ्यक्रम भयो भने त्योबाट शिक्षा पनि कस्तो पाइन्छ? असल पाइन्छ भन्ने कुरा। शिक्षण प्रक्रिया गुणस्तरीय, शिक्षण प्रक्रिया के हुनुपर्छ? गुणस्तरीय हुनुपर्छ। उपलब्धि गुणस्तरीय भनेको पढाएर मात्रै भएन, सबै पास हुन्छ कि हुँदैन भन्ने कुरा पनि त गुणस्तरीयमा राख्नु है ल। गुणस्तरीय सिकाइ, गुणस्तरीय वातावरण, गुणस्तरीय पाठ्यक्रम, गुणस्तरीय शिक्षण प्रक्रिया र गुणस्तरीय उपलब्धि भन्ने कुरा राखेको छ है त। ल हामीलाई 17वटा लक्ष्य भनेका थियौँ नि। गुणस्तरीय शिक्षाको दिगो विकासका पनि 17वटा लक्ष्य छन् है। यो त सम्झेन कस्तो मिल्छ कि उतार यताको सबै कुराहरूलाई कम्पेयर गर्नुहोस् कि तपाईँ र तपाईँको दाइ दिदी बहिनीको बिच भिन्नता के छ, मेरा राम्रा गुण के छन्, उसका गुण के छन् भनेर कम्पेयर गर्यो भने त्यो गुणहरू कहिले पनि बिर्सिन्न कि। भनेको मतलब हामीले पढेका हामीले 26 पढेका थियौँ नि शिक्षाका नीतिहरू हैन। अब राष्ट्रका नीति कतिवटा छन्? 13वटा। यो 13 लेख्नु बेलामा 16 लेख्छु। कम्पेयर गर्यो कि 13 दुना 26 हो। राष्ट्रका नीति 13वटा छन्, तर शिक्षाका नीति 2062 अनुसार कतिवटा छन्? मैले भर्खर सिकेँ नि त यो कुरा है। यसरी कम्पेयर गरेर पढ्यौँ भने हामीले धेरै कुराहरू सिक्छौँ है साथीहरू। आत्ति नभएन मेहनत चाहिँ अलिक बढी पढ्नु पऱ्यो। अनलाइन क्लासको यो अनलाइन क्लास नै होइन, यसलाई सहजीकरण क्लास हो है। अनलाइन क्लास भएपछि त अलिक धेरै फेसिलिटी हुन्थ्यो होला है त छैन नि त है। हामीले तपाईँले पे गरेको पैसाको चाहिँ हामीले चाहिँ तपाईँलाई ज्ञान दिने मात्रै हो, अरू त्योभन्दा बढी उपलब्ध छैन। तपाईँले धेरै ठाउँ अपेक्षा गरेर खतरा इन्स्टिच्युटमा पढ्ने तपाईँले हो
है। त्यो बुझ्नुहोस् कि तपाईँलाई त्यति मूल्यमा यतिको नलेज ठिकै हो जस्तो मान्नु होला है। त्यही भन्छु म त, अरू त खासै केही भन्दैन। र सम्बन्ध भनेको सधैँभरिको लाग्छ। तपाईँ हाम्रो सम्बन्ध गतिलो भयो भने सधैँभरि काम लाग्छ। तपाईँहरूलाई यो यो टाइमिङ समयमा मात्रै होइन कि जिन्दगीभर है सक्नेहरू सहयोग अपेक्षाहरू चाहिँ मबाट हुनेछ भन्ने अपेक्षा गरेको छु मैले है त। त्यही हो। ल अर्को छ हेर्नु है, गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षामा चाहिँ कतिवटा लक्ष्य? 17वटा। अर्को दिगो विकासका 17वटा लक्ष्यहरू हामीले पढेका थियौँ होइन। एउटा भोकमरी, भोको गरिब, होइन भोको थियो, त्यो गरिब थियो, स्वास्थ्य पाएको थिएन, खाद्य पाएको थिएन, त्यसलाई गुणस्तरीय शिक्षा पाएको थिएन, लिङ्ग लिङ्गबाट पानी आउँछ भनेर मैले सम्झाएको थिएँ नि त। त्यो पढेका अनलाइन क्लास हाम्रो क्लास ल्याएकाले, यो सहजीकरण क्लास हो, अनलाइन क्लास नसम्झिनुलाई। ऋषि सरसँग अनलाइन क्लास ल्याएको भनेर कसैले धाक नदेखाए हुन्छ, किनभने यो सहजीकरण हो। छोटो समय पढेका छौँ हामीले, छोटो समयमा अलिकति नलेज मात्रै सेयर गरिएको छ। लङ टाइम पढायो भने तपाईँलाई चाहिँ राम्रोसँग सहजीकरण गरिदिन सक्छु मैले त्यस्तो लाग्छ है त। दिगो विकासका पनि 17वटा लक्ष्यहरू छन्। यसको गुणस्तरीय शिक्षाका पनि लक्ष्य कतिवटा छन्? 17वटा है। गुणस्तरीय गुण कतिवटा गुण? 17 गुण होइन। 17 गुणको लक्षण भएका केटीहरू हुन्छन् नि, हो 17 गुण सम्झिनु होला है। गुण कतिवटा? 17। लक्ष्य कतिवटा है? ल 17वटा गुण भएकोलाई बल्ल लग्ने लक्ष्य ल्याउने कि है, बिहा गर्ने लक्ष्य ल्याउने है सबै है। हामीले बिहा नगरेकाहरूलाई समस्या हुन्छ नि, तपाईँहरूले त बिहा गरिसक्नु भएको छ होला धेरैले, हो। कतिवटा लक्ष्य ल्याउने मैले सम्झिनु त्यसरी, 17वटा गुण भएको केटीको बिहा गर्ने लक्ष्य छ मेरो है। गुणस्तरीय भनेको गुण भनेको गुणस्तरीय शिक्षा कतिवटा? 17 अथवा 17 वर्षको गुण भएकी होइन, 17 वर्षे गुण भएकी, 17 वर्षको 17 गुण भएकी केटीलाई बिहा गर्ने लक्ष्य छ भनेर सम्झिनु होला है। केटीहरूले पनि त्यही सम्झिनु नि त, के भयो त नि। ल अर्को छ 126वटा परीक्षण है। ल लक्ष्य नम्बर 4मा सबैका लागि गुणस्तरीय शिक्षा भनी राखेको छ। लक्ष्य नम्बर 4मा है, लक्ष्य नम्बर 4मा चाहिँ सबैका लागि गुणस्तरीय शिक्षा, सबैका लागि गुणस्तरीय शिक्षा भनेर राखेको छ है। युनिसेफ भनेको केटीहरू सम्झिनु। युनिसेफ अनुसार गुणस्तरीय शिक्षाका 5वटा आयामहरू छन्। यो सोध्छ है। युनिसेफ यसलाई 6वटा छ है, 5वटा गरेर दिन्छु भनेर सम्झिनुहुन्छ। युनिसेफ है, युनिसेफलाई हेर्नु त, युनिसेफ भनेको 5वटा सम्झिनु। युनिसेफ सेफ भनेको दारी सेभ गर्ने हुन्छ नि, त्यो 5 दिनमा गर्ने कि। युनिसेफ सेभ कति दिनमा गर्ने? 5वटा आयाम, त्यसरी सम्झिनु। केही न केही कुराहरूमा लगेर जोड्नै पर्छ साथीहरू, न त दिमागले भेट्दैन। हामी फेसबुक, मोबाइल, वाट्सएप, ट्विटर, इन्स्टा, टिकटक सबैमा अलिक बढी होइन तपाईँ लिप्त भयौँ कि, हामी लुप्त भयौँ कि, त्यही भएर हाम्रो दिमाग अलिक क्याप्चर गर्दैन। त्यही भएर त्यही टिकटकतिर लग्ने। 5 बजे आए, कहाँ आउने? टिकटकमा आए है। युनिसेफ भएर 5 बजे आए, केमा आउने? टिकटकमा आए। युनिसेफका 5वटा के हुन्छ? आए भनेको आयाम हुन्छ। सेभ भएर 5 बजे युनिसेफमा आए, युनिसेफका 5वटा आयाम हुन्छ। आए भनेको आउने आयाम हो नि त, त्यसरी सम्झिन्छ। गुणस्तरीय विद्यार्थी, गुणस्तरीय वातावरण, गुणस्तरीय विषयवस्तु, गुणस्तरीय प्रक्रिया, गुणस्तरीय प्रतिफल, गुणस्तरीय र उत्तरदायीपूर्ण भनेको छ है। ल युनिसेफको लागि गुणस्तरीय शिक्षा कतिवटा? 5वटा है। 5वटा युनिसेफ, यो 5वटा यहाँ राखेको छ आयामहरू। एउटा चाहिँ सक्षम होइन, एउटा चाहिँ विषय सिकाइ वातावरण, एउटा गुणस्तरीय पाठ्यक्रम, अर्को गुणस्तरीय शिक्षण सिकाइ होइन, गुणस्तरीय उत्पादन। यो सम्झिनु होला। यसलाई सबै 5वटै घोक्नुपर्छ भने, घोक्नुहुन्छ भने म सूत्र बनाइदिन्छु, तर घोक्न पर्छ जस्तो मलाई लागेन जस्तो लाग्यो है। ल शैक्षिक र विकसित असल विद्यार्थीलाई सक्रिय उत्पादन बन्ने अवसर दिन्छ, त्यसैले नै गुणस्तरीय शिक्षा मानिन्छ। यो गुणस्तरीय शिक्षालाई चाहिँ सक्रिय उत्पादन बन्ने अवसर दिन्छ है। सक्रिय उत्पादन बन्ने अवसर दिन्छ है। सक्रिय उत्पादन बन्ने अवसर दिन्छ कसले?
भनेको गुणस्तरीय शिक्षाले है त। गुणस्तरीय शिक्षाको विकासमा शिक्षकको भूमिका। गुणस्तरीय शिक्षा दिनको लागि शिक्षकले के गर्नुपर्छ भने तालिम र योग्य प्राप्त तालिम र योग्य प्राप्त निरन्तर मूल्याङ्कन। त्यो विद्यार्थीहरूको निरन्तर मूल्याङ्कन गर्नु पर्यो। तालिम र योग्य प्राप्त भनेको त्यो बच्चाहरूले पनि तालिम दिनु पर्यो, आफूले पनि तालिम लिनु पर्यो कि निरन्तर सिकाइ होइन। सहकार्य विद्यार्थी र अभिभावक सहकार्य गर्नु, विद्यार्थी र शिक्षक बिच सहकार्य गर्नु। शैक्षिक वातावरण निर्माण है, त्यो विद्यार्थीले पढ्ने वातावरण निर्माण गरिदिनु पर्यो क्या, जस्तो छ हल्ला हल्ला यताउति गर्न त भएन है। अर्को छ जवाबदेहिता भनेको जवाबदेहिता हुनु पर्यो। जुनसुकै प्रश्नमा जुनसुकै क्रियाकलापमा चाहिँ उसले चाहिँ एन्सर भन्न सक्ने क्षमता भएको चाहिँ शिक्षक हुनु पर्यो कि। शैक्षिक सामग्रीको व्यावहारिक प्रयोग र सहज व्यवहार भनेको छ। शैक्षिक सामग्रीको व्यावहारिक प्रयोग र शैक्षिक सामग्रीको व्यावहारिक प्रयोग भनेको जस्तो भने डोको बुन्ने पाठ, मैले त्यसलाई धेरै दिएँ डोको बुन्ने पाठको उदाहरण त नभए यस गरौँ न त। ढाड नभएका तपाईँलाई पनि थाहा छैन होला धेरै साथीहरूलाई, नभएका जनालाई कति भागमा विभाजन गरेको छ? 9 भागमा है। के हुन् ल भन्नु त? ढाड नभएका जनावरलाई कति भागमा विभाजन गरेको छ? 9 भागमा विभाजन गरेको छ। एकोसिए, पोरिफेरा, सिलिन्टेरेटा, आर्थोपोडा, यो थियो। यसलाई कसरी सिकाउने विद्यार्थीलाई भनेको व्यावहारिक रूपमा प्रयोग गर्नु। एक कोशीको अब शैक्षिक सामग्री लाग्नु पर्यो कि शैक्षिक सामग्रीको व्याकरण। एउटा मात्रै कोष भएको एक कोशीय के पर्छ? अमिलो लग्ने अनि एक कोशीय हो यो बार्ने। एउटा कोषा मात्रै छ, एक कोशीमा के पर्यो? अमिबा भनेको अमिलो भनेर सिकाइदिने कि अमिलो। यसरी व्यावहारिक रूपमै सिकाइदिने भन्न खोजेको है त। पोरिफेरामा के पर्छ भन्नु त? पोरिफेरामा स्पन्जिला पर्छ। के पर्छ? स्पन्जिला पर्छ है। पोरिफेरामा स्पन्जिला पर्छ। अब तिमीलाई कसरी सिकाउने? स्पन्जिला लगेर गए कक्षामा लग्न सक्यो भने त ठिकै छ, लग्गेन भने किन? परीको वरिपरि फेरा लगाउने। परीको वरिपरि फेरा लगाउँदा के भइन्छ नानीहरू? जिल्ला भइन्छ, स्पन्जिल्ला। यसरी सम्झिने। अब आर्थोपोडामा के हुन्छ? पोडामा के हुन्छ? पुतली पर्छ। पुतली आर्थो भनेको आथो, पुतली आथो है नानी भनेर सिकाउने कि व्यावहारिक रूपमै सिकाउने। त्यो पुतलीलाई बोलाउने अनि सिकाउनेलाई त्यो व्यावहारिक शैक्षिक सामग्री प्रयोग गर्ने जान्न पर्यो भन्ने कुरा छ है त। एकदम ध्यान दिने कुरा यहाँ है। पाठ्यक्रमलाई यो एकदम इम्पोर्टेन्ट, यो आउने सम्भावना बोकेको क्वेसन है। पाठ्यक्रमले निश्चित स्वरूप दिने, रूप दिने केले हो? वस्तुले हो, विषयवस्तु। रूप दिने कसले हो? वस्तुले रूप दिन्छ कि? काठको रूप हुन्छ कि? हुन्छ। पानीको रूप हुन्छ? हुन्न। त्यो पानी वस्तु हो होइन? त्यही भएर सम्झिने कि रूप भनेको रूप दिने केले? वस्तुले, वस्तु विषयवस्तु। सम्झिने झुक्किन्छ है साथीहरू, इक्जाममा कस्तो झुक्किन्छ भने तपाईँले जाने कुरा नि झुक्किनुहुन्छ कि कसम, मैले भनिदिन्छु। रूप दिने, स्वरूप। पाठ्यक्रमलाई निश्चित स्वरूप दिन कुनले दिन्छ भन्दा विषयवस्तुले, वस्तुले रूप दिने हो नि त है। तपाईँको रूप राम्रो छ भनेको वस्तु हुनुभयो कि नै तपाईँ है, त्यसरी सम्झिन सकिन्छ है। सम्झिने आइडिया मात्रै सिकाइदिने साथीहरू, मैले त केही गर्न सक्दिनँ। गुणस्तरीय शिक्षाको विकासमा शिक्षकको भूमिका कस्तो हुन्छ भन्दा सरकारवालासँग समन्वय गरी विद्यालयको गुणस्तरीय मापदण्ड निर्माण गर्ने भनेको सरकारवाला भनेको विद्यालय व्यवस्थापन समिति प्रसँग चाहिँ समन्वय गर्ने भनेको छ। शिक्षण सिकाइमा प्रतिबद्धता है, सिकाउन पर्छ भन्ने भावना हुनु पर्यो। अर्को छ अभिभावकसँग समन्वय गर्ने भइहाल्यो। प्रभावकारी सञ्चार गर्ने, शैक्षणिक योजना पाठ योजना बनाउनु पर्यो कि पाठ योजना मात्रै होइन, अर्को वार्षिक योजना अरू सबै बनाउनु पर्यो भन्ने कुरा। स्व अध्ययन र अनुसन्धानबाट पेसागत दक्षता बढाउने। स्व अध्ययन भनेको त इन्टरनेटबाट सिक्न सकिन्छ भनेको पनि नि है, त्योबाट। बालमैत्री यो भइहाल्यो, कक्षाकोठा व्यवस्थापन भइहाल्यो। ल क्लियर हुन पर्यो है साथीहरू। अब विद्यार्थीको भूमिका कस्तो हुन्छ त हेरौँ त।
विद्यार्थीको शिक्षण सिकाइमा सक्रिय बन्ने, उनी चाहिँ अब सक्रिय त बन्नै पर्यो। शिक्षण सिकाइमा सहभागी हुने, शिक्षकले पढाउँदा जुनसुकै क्रियाकलापमा सहभागी हुनु पर्यो भनिन्छ। साथीहरूसँग सहयोगी र स्वस्थ प्रतिस्पर्धा हुने भनेको छ। तँभन्दा म जान्ने भन्ने हुने कि ल खेलौँ, कसको राम्रो नतिजा आउँछ भनेर खेल्ने कि सहमतिमा, होइन, त भइहाल्यो। आफ्नो अधिकारप्रति सचेत हुने भन्ने कुरा छ। गुणस्तरीय शिक्षाको विकासमा अभिभावक र शिक्षकको भूमिका, है त। विद्यालयको गुणस्तर सम्बन्धी मापदण्ड निर्माणमा सहयोग गराउने। मापदण्ड विद्यालयमा चाहिँ एउटा मापदण्ड बनाउनु पर्यो कि, है, मापदण्ड अनुसार चाहिँ पढाउनु पर्यो भन्ने कुरा छ। शिक्षकले त्यही अनुसारको पढाउने मापदण्ड बनाएर एउटा नियम नीतिहरू बनाउने, है त। समुदायको आवश्यकता र विशेषताको जानकारी विद्यालयलाई गराउने, है त। समुदाय भनेको समाजको सानो रूप हो, है। समाज हामीले पढिसकेछौँ। समाजको सानो रूप समुदाय हो, है। समुदाय समाजको सानो रूप हो। आवश्यकता र विशेषताको जानकारी विद्यालयमा गराउने भनेको छ, है। समुदायको आवश्यकता किन आवश्यकता छ भन्दा समुदायमा विभिन्न प्रकार एउटा समुदायमा बसोबास गर्ने विभिन्न प्रकारका जात जाति भाषा भाषा लिङ्ग धर्म, होइन, संस्कृति सम्प्रदायका व्यक्तिहरू चाहिँ तपाईँको विद्यालयमा आउँछन् नि त पढ्न। हो, त्यही भएर तिनीहरूको आवश्यकता, समुदायको आवश्यकता छ है विद्यालयमा भनेर चाहिँ यो शिक्षक र अभिभावकले चाहिँ गुणस्तरीय शिक्षाको लागि धेरै पहल गर्छन् भन्ने कुरा राखेको छ। विद्यालय उमेरका सबै बालबालिकालाई अनिवार्य रूपले विद्यालय पठाउने, है त। अभिभावक शिक्षा कार्यक्रम सहभागी हुने, बालकको शैक्षिक विकासमा जिम्मेवार हुने, यो सबै कुरा भयो। गुणस्तरीय शिक्षाको परिभाषा, है, एकदम ध्यान दिनुपर्ने कुरा यो, है त। गुणस्तरीय शिक्षाको परिभाषा के हो त खास भन्दा सिकाइले अपेक्षित शैक्षिक उपलब्धि हासिल गर्न सुनिश्चितता भएको व्यक्ति वा समाजका आवश्यकता पुरा गर्न सक्ने, ज्ञान सिप सहकार्य र व्यक्तित्व विकासमा जोड दिने व्यावहारिक रोजगारमूलक शिक्षालाई गुणस्तरीय शिक्षा भनिन्छ। गुणस्तरीय शिक्षा भनेको अहिले हामीले पढेको थियौँ नि त, बजारमा व्यवस्थापन हुन सक्नु पर्यो, एउटा शिक्षा व्यावहारिक हुन पर्यो, है त, अनि रोजगारमूलक हुन पर्यो, है त। त्यसलाई चाहिँ के भन्छ गुणस्तरीय। यो भनेको राष्ट्रको पनि, है, म एकहोरो पढे जस्तो त भएन नि साथीहरू, होइन, एकहोरो भए पनि म तपाईँलाई बुझाइदिन्छु, टेन्सन नगर्नु होला। राष्ट्रको र व्यक्तिको तिनीहरूको आवश्यकतामा आधारित हुनु पर्यो कि, अरू समाजको पनि आवश्यकतामा आधारित हुनु पर्यो। कसले राष्ट्रले अपेक्षा गरेका उपलब्धिहरू हासिल गर्नको लागि, है त। कस्तो हुनु पर्यो शिक्षा, एउटा व्यावहारिक हुनु पर्यो, एउटा रोजगारमूलक हुनु पर्यो, है, एउटा राष्ट्रिय उद्देश्य परिपूर्ति गर्ने खालको हुनु पर्यो, एउटा व्यक्तिगत उद्देश्य, होइन, व्यक्तिले अपेक्षा गरेको हुन्छ नि त, त्यो उद्देश्य पुरा गर्ने खालको शिक्षालाई के भनिन्छ गुणस्तरीय शिक्षा भनिन्छ भनेर जान्न सकिन्छ। ल अर्को युनेस्कोले गुणस्तरीय शिक्षाका लागि तय गरेका 4वटा स्तम्भहरू। प्रश्नहरू सोध्न सक्छ, युनेस्कोले तय गरेको 4वटा स्तम्भहरू के हुन्, है। गुणस्तरीय शिक्षा सम्बन्धी 4वटा स्तम्भहरू यो जान्नै पर्छ है। 4वटा यसलाई सूत्र बनाइदिन्छु नभए मैले। जा गर्न केहीसँग भनेर सम्झिनु, जा गर्न केहीसँग भनेर, है। जा गर्न केहीसँग जान्नको लागि, गर्नको लागि, केही हुन्न भनेको केही हुनको लागि, केही बन्नको लागि, अर्को छ सँगै बाँच्नको लागि, है। अलिकति जा गर्न केही हुन्न भनेर जान्नु, जा गर्न केहीसँग गर्न जा भने काम गर्न जा भनेर सम्झिनु, है। केही गर्न काम गर्न जा, है। जा गर्न के गर्न काम गर्न, केही काम न त केही सँगै, है। अर्को जान्न गर्न जान्न, है। कोहीसँग जान्न र केहीसँग जान्न म गर्न केहीसँग जान्न म गर्न केहीसँग सम्झिनुहुन्छ। अथवा यसलाई त आफै पढ्ने जान्नको लागि, गर्नको लागि, केही हुनको लागि, होइन, बन्नको लागि, अथवा बाँच्नको सँगै बाँच्नको लागि यो जानिहालिन्छ। 4वटा स्तम्भ, है। 4वटा स्तम्भ के अरे जान्नको लागि, गर्न नजाने रे, के गर्नको लागि, है। के जा गर्न केही भनेको केही हुनको लागि, केही बन्नको लागि, है त। केही हुन्न सँग भनेको सँगै हुनको लागि, है।
सँगै बाँच्नको लागि, सँगै हुनको लागि। भाइचाराको विकास, रोजगारको ज्ञान, सिप, रोजगार र भाइचाराको विकास है। बुढाबुढी हुन पर्यो भने यहाँ भइन्छ नि त। ल बुझ्नुभयो नि त। जा गर्न केही हुन्न भनेर सम्झिनु है। केहीसँग, जा गर्न केहीसँग भन्नु, जा गर्न केहीसँग, धेरैसँग गर्न जाने अरे के काम गर्न है त। ठिक छ नि है साथीहरू, कस्तो हुन्छ, मजा आउँछ नि। ल युनेस्कोले तोकेका, ल अहिले हामीले मैले पढेको थिएँ नि, लक्ष्य कतिवटा थियो अरे गुणस्तरीय शिक्षाका लक्ष्य भनेको 17 17 वर्षको भएपछि म बिहा गर्छु है। 17 वर्षको भएपछि म लक्ष्य गुण 17वटा गुण लक्ष्य गुण राम्रो भएपछि मेरो लक्ष्य के हो, त्यो केटी बिहा गर्ने। 17वटा गुण सम्झिने है त। यसरी सम्झिन सकिन्छ। युनिसेफले गरेका गुणस्तरीय शिक्षा, माथि युनेस्कोले हो है, को सम्झिनु होला। युनेस्को फेरि त्यो कले हो भन्दा को युनेस्को, निस्को भनेर, निस्को भने युनेस्को त्यो ढोका र मूल ढोका, प्राविधिक शिक्षा विकासको मूल ढोका हो र प्राविधिक शिक्षा मूल ढोका। शिक्षा विकासको ढोका हो भने प्राविधिक शिक्षा मूल ढोका भनेर मूल ढोका निस्को भनेर सोधे पढेको थियौँ नि। हो त्यस्तै चाहिँ त निस्को, के गर्न निस्को, जा एउटा केटा ढोकाभित्रबाट निस्को युनेस्को, अनि के भनौँ, जा गर्न केहीसँग, जा गर्न केहीसँग भनौँ कि युनेस्कोले है। त्यसरी सम्झिनु। सँगै सँगै हुनको लागि भन्ने कुरा छ न, सँगै। ल अर्को छ गुणस्तरीय शिक्षा युनिसेफले है, सेफ भएर सेफ, अब त्यहाँ गरिसक्यो, अब सेफ हुने है बुझ्नु नि त मैले भन्न खोजेको कुरा। सेफ हुने गुणस्तरीय सिकाइ एउटा गुणस्तरीय सिकाइ वातावरण, गुणस्तरीय विषयवस्तु, गुणस्तरीय सिकाइ प्रक्रिया, गुणस्तरीय उपलब्धि उत्पादन भनेको छ। 5वटै लक्ष्य पक्ष पुरा गर्न उत्तरदायित्व हुनुपर्छ भनेको छ है। यो भयो। ल गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड वा सूचकहरू भनेको छ। गुणस्तरीय शिक्षाका प्रचलित सूचकहरू कतिवटा छन् भन्यो भने 21वटा आइछन् है। 21वटा चक, गुण लगाएका 21वटा चकहरू सम्झिनु है। गुण लगाएका 21वटा चक, गुण लगाएका 21वटा चक, नत्र गुण सम्झिन भन्यो भने 21 चक त सम्झिन्छ। कसको चक हो, चक सूचक त धेरै हुन्छ नि त। गुण लगाएको 21वटा चक भनेको पढाउने बेलामा चक तपाईँले बोर्डमा पढाउनु भयो भने ती चकहरूले के गरे तपाईँलाई भन्दा गुण लगाए कि त्यो पढाएको कुरा बुझ्नुभयो, तपाईँ आफैले पढाउनु भयो, तपाईँ आफै बुझ्नुभयो। तपाईँले धेरै विद्यार्थी मान्छेहरू त शिक्षक हुनुहुन्छ होला, शिक्षकले भनेको चक, व्हाइट बोर्ड चकलाई पनि के सम्झिनु भयो, त्यो मार्करलाई पनि चक सम्झिनु। कतिवटा चक 21वटा, ती चकले के गुणस्तरीय है। गुणस्तरीय शिक्षा भन्यो भने 21वटा चक सम्झिनु है। यसमा के पर्छन् भनेर सर सम्झिनु होला है तपाईँले। सक्षम नेतृत्व र स्क्रिनसट गर्नु। सक्षम नेतृत्व र प्रभावकारी व्यवस्थापन, सक्षम र सान्दर्भिक शैक्षिक प्रणाली, नियम जानेको होइन। अर्को छ आवश्यकताको परिपूर्ति होइन, सन्तुष्टि, शैक्षिक उद्देश्यमा स्पष्टता र प्राप्ति होइन, ज्ञान सिप र आवश्यकतामा आधारित पाठ्यक्रम र कार्यान्वयनहरू सबै परे है। अर्को छ शैक्षिक लगानी तथा लगानी र प्रतिफल बिचको निकटता, दक्ष सिप ज्ञानमूलक जनशक्ति उत्पादन, न्यूनतम शैक्षिक क्षति र अधिकतम उच्च उपलब्धि, निरन्तर मूल्याङ्कन प्रणाली, पृष्ठपोषण र सहयोग, जान्नका लागि शिक्षामा समय दिन पर्यो। अर्को छ ल हेर्नु, जान्नको लागि है त जान्नै पर्यो कुरा, सबै कुरा जानिन्न होला, मलाई पनि थाहा छैन, थाहा हुन्न सबै कुरा। यत्रो 21वटा कसले गएको छ र होइन, त्यो सर भन्ने मात्रै हो। वैज्ञानिक शिक्षक छनौट प्रक्रिया र पेसागत रूपमा दक्ष शिक्षकको व्यवस्था, पाठ्यक्रम र पाठ्य सामग्रीको उपलब्ध प्रयोग र व्यावहारिक सिकाइ, अतिरिक्त क्रियाकलापसँगै व्यक्तित्व विकासमा जोड। 14मा सबल भौतिक पक्ष, यसो आइसिटीको
अनि बालमैत्री विद्यालय भयो, जवाबदेहिता भयो, पारदर्शिता सरोकार होला हैन, यो भइहाल्यो है त। गुणस्तरीय शिक्षाको आयाम। ल गुणस्तरीय शिक्षाको आयामहरू यही सम्झिनु है त। गुणस्तरीय शिक्षाको आयाम। अब गुणस्तरीय शिक्षाका आयामहरू के छन् भन्दा तह कतिवटा तहमा विभाजन गरेको छ भनेर सोध्छ। 5 वटा तहमा विभाजन। गुणस्तरीय गुणका तह है, गुणका तह तपाईले अगाडि पढेको सम्झिराख्नुपर्छ है साथीहरु। 17 वटा लक्ष्य भनेको मैले 17 वटा गुण राम्रो भएको केटीहरुको लक्ष्य बिहा गर्ने हो भनेर राख्नु। यस्ता सम्झिनु है साथीहरु, प्लिज यार सम्झिनु पर्छ के पहिला पढेका कुराहरु त। ल सिकाइको तह र प्रणाली तह दुई प्रकारका तह हुँदो रहेछन् गुणस्तरीय शिक्षाको। कमा सिकाइको खोजी पहुँच भयो। सिकाइले के ल्याउँछ? पूर्व ज्ञान, विषयवस्तु, प्रक्रिया र वातावरण भयो। प्रशासनिक र व्यवस्थापकीय प्रक्रिया, असल नीतिको कार्यान्वयन, उपयुक्त कानुनी संरचना, स्रोतहरू, सिकाइ उपलब्धिको मापन है। यो मैले खासै बुझाउन पनि सकिनँ, तपाईले बुझ्न पनि सक्नु भएन मलाई थाहा छ। ल यो सबै कथाहरू तपाईले पढ्नुपर्छ। मैले पीडीएफ पठाइदिन्छु। पीडीएफ पठाइदिसकेपछि सबै कथाहरू तपाईले पढ्ने है, कथा पढ्ने है आनन्दले। कथाहरू तपाईले पढ्ने है साथीहरु। कथा तपाईले सरर हेर्नु नि त कस्तो कथा छ। कथाहरू तपाईले पढ्नुपर्छ है। यो अलिकति सोध्न सक्ने प्रश्न है साथीहरु। यो प्रश्न सोध्न सक्ने प्रश्न अन्तर्गत पर्छ। 15औं आवधिक योजनामा गुणस्तरीय शिक्षा सम्बन्धी प्रावधान के भएको रहेछ भनेर है त। गुणस्तरीय शिक्षा मार्फत सृजनशील, दक्ष, प्रतिस्पर्धा उत्पादनशील, नवप्रवर्तनशील मानव स्रोतको विकास गर्ने है त। मुख्य अब लक्ष्य त्यो छ। उद्देश्य के छ? सबै बालबालिकालाई प्रारम्भिक बाल शिक्षाको अनुभव सहित है प्रारम्भिक बाल शिक्षाको अनुभव सहित आधारभूत शिक्षा अनिवार्य तथा निशुल्क र माध्यमिक शिक्षामा निशुल्क पहुँच सुनिश्चित गरी शिक्षालाई गुणस्तरीय जीवनोपयोगी प्रविधि मैत्री बनाउने भन्ने कुरा राखेको छ है। यो सम्झिनु पर्छ है साथीहरु। 15औं आवधिक योजनाको योजनामा शिक्षालाई कुन शिक्षा सम्बन्धी प्रावधान कस्तो व्यवस्था गरेको छ भनेर सोध्छ। यस्तो प्रविधि मैत्री, जीवनोपयोगी, गुणस्तरीय, निशुल्क, माध्यमिक निशुल्क, या 8 सम्म अनिवार्य। यो प्रारम्भिक बाल शिक्षालाई यो शिक्षा ऐन 2028 ले भने जस्तै मिल्यो के। तर यहाँ थप हो। के थप हो भन्दा गुणस्तरीय, जीवनोपयोगी, बालमैत्री है थप हो। प्राविधिक शिक्षा र व्यवसायिक विकासमा समावेशी र समतामूलक पहुँच विस्तार र गुणस्तर सुनिश्चित गर्ने भनेको छ है। सबै हेर्न पर्दैन। अर्को पन्ध्र योजनाले के गरेको छ भने सबै नागरिकलाई जीवन पर्यटन शिक्षाको अवसर सुनिश्चित गर्ने भनेको छ। सबैलाई जीवन पर्यटन भनेको अलिकति जान्नको लागि चाहिँ लेखपढ जान्नै सिकाउनै पर्यो भनेको सबै नागरिकलाई है। पहुँच र गुणस्तर अभिवृद्धि गरी उच्च शिक्षालाई वैज्ञानिक, नवप्रवर्तनात्मक, अनुसन्धानात्मक, प्रविधि मैत्री, रोजगार मैत्री, ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माण गर्नु है। अर्थतन्त्र निर्माण सङ्घीय संरचना अनुरूपका सबै तहका शैक्षिक, प्रशासनिक निकाय र शिक्षण संस्थामा सुशासन कायम गर्नु भनेको छ है। यो कथा तपाईले रणनीति पनि तपाईले आफैले पढ्नु होला। रणनीति पनि तपाईले पढ्नु। शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र व्यवस्थापन कार्यविधि निर्देशिका 2067 जारी भई कार्यान्वयन भइरहेको छ। विक्रमसम्म 2066 सालमा
शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको यसका दुईवटा उद्देश्यहरू रहेका छन् भनेको छ। एक नम्बरमा के छ भन्दा शिक्षाको पहुँच क्षमता र गुणस्तरीय अभिवृद्धिका लागि समग्र शैक्षिक संरचना तथा कार्य प्रणालीको परीक्षण गरी शिक्षा मन्त्रालय समक्ष वार्षिक प्रतिवेदन चाहिँ पेश गर्ने। यो भनेको चाहिँ अब खासै मैले बुझाउन सक्दैन साथीहरू है। निर्दिष्ट नीति तथा कार्यक्रमहरू प्रचलित ऐन नियम बमोजिम कार्यान्वयन भए नभएको सम्बन्धमा लेखाजोखा गरी सुधारका लागि प्रयास गर्ने भनेको छ। विद्यालय क्षेत्र विकास योजना, क्षेत्र भनेको देशव्यापी है। यो भनेको यसले के गर गुणस्तर शिक्षामा यसले विद्यालय क्षेत्र विकासले के गरो भन्न खोजेको है, त्यो सम्झिनु। 5 आयाम अर्थात् उद्देश्यहरूमध्ये दोस्रो उद्देश्य सम्बन्धी प्रावधान राखिएको, जसमा सिकाइको वातावरण, पाठ्यक्रम शिक्षण सिकाइ सामग्री, विधि, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता तथा गुणस्तरीयतामा अभिवृद्धि गराइ विद्यार्थीको सिकाइमा सुधार सुनिश्चित गर्नु। आधारभूत शिक्षाको उद्देश्यमा 4 देखि 12 वर्ष उमेर समूहका सबै बालबालिकाका लागि गुणात्मक आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्नु। प्रारम्भिक बाल शिक्षा तथा विकास पूर्व प्राथमिक शिक्षाको गुणस्तरका लागि यो सरल कथा चाहिँ पढ्नु है तपाईँले। हामीले यस्ता यो सजिला कुराहरू तपाईँले पढ्नुहुन्छ, मैले अप्ठ्यारो कुराहरू चाहिँ तपाईँलाई पछि फेरि रिभिजन गरिदिन्छु नि छिटो सक्यो भने। म बस्दैन के म खाली बस्दैन, तपाईँलाई सिकाइराख्छु है, टेन्सनै नगर्नु होला। मिति हामीले पढ्दैनौँ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट पहिलो चरणमा विद्यालय क्षेत्र सुधार योजना अन्तर्गत यस प्रकारको परीक्षण कक्षा 3, 5 र 8मा दुई पटक सञ्चालन भएको थियो भनेको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट पहिलो चरणमा विद्यालय क्षेत्र सुधार योजना कुन कुन कक्षामा परीक्षण गरिएको भन्छ? 3, 5 र 8, 3, 5 र 8 है। 3, 4, 5, 6, 7, 8 3 फरक, पहिला 2 फरक त्यसपछि 3 फरक, 3, 5 2 फरक त्यसपछि 3 फरक, 8 भनेको 3 फरक है, 2 र 3 फरक है, सम्झेनु। 3, 5, 8 3, 5, 8 सजिलो। ल हामीले चाहिँ यसलाई भोलि पढ्छौँ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको सङ्गठन संरचना है, भोलि पढ्छौँ है यसलाई। थ्याङ्क यू सो मच, यति बेलासम्म समय दिनुभयो, मलाई झेल दिनुभयो, बोर मानी हेरिदिनु भयो। अन्तिमसम्म हेर्ने साथीहरूले मी भनेर लेख्नुहोस् त, सबै साथीहरूले मी भनेर लेख्नु त है। यो कथाहरू छन्, यसलाई कसरी बुझाउन सकिन्छ भन्दा खासै आइडिया लगाउने कुरै छैन नि त्यहाँ होइन। सर कथा हो नि, त्यो कथा त तपाईँ आफै पढ्नुहुन्छ भन्ने कुरा लाग्छ मलाई। मैले तपाईँलाई गाइड गर्ने ठाउँमा चाहिँ म अलिकति अप्ठ्याराहरूमा चाहिँ म धेरै गाइड गरिदिन्छु है। ठिक छ साथीहरू, आजको यस क्लासबाट म बिदा हुन चाहन्छु। अध्ययन निरन्तरता राख्नुहोला है। थ्याङ्क यू सो मच।
भोलि पनि यो पाठ सकिन्छ होला है। थ्याङ्क यू सो मच।